नमस्कार। रेडियो कार्यक्रम फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता रणध्वज रुहार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फुलबारी रेडियो बहस कार्यक्रम रेडियो धरान 88.8बाट ठिक यसै बेला यहाँहरू सुन्दै आउनु भएको छ। यो कार्यक्रम रेडियो धरान 88.8 र फुलबारी आमा समूह धरान 15ले संयुक्त रूपमा तयार पारेको राजनीतिक बहस रेडियो कार्यक्रम हो। हामी यसै समय हरेक महिनाको 15 गते रेडियो फुलबारी बहस कार्यक्रम लिएर आउने गर्दछौँ। पृथक रूपमा राजनीतिक दलसँग आबद्ध राजनीतिक व्यक्तित्वहरूसँग रहेर हामी फुलबारी बहसमा कुराकानी गर्दै आइरहेका छौँ। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आजको विषयवस्तुको विषयमा छलफल गर्नका निम्ति नेपाली काङ्ग्रेस सुनसरीका सचिव सुजिन्द्र तामाङ, त्यसैगरी नेकपा सुनसरीका सचिवालय सदस्य इन्द्रबहादुर राईलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँहरू दुवैजना धरान निवासी हुनुहुन्छ, तर जिल्ला स्तरीय पार्टीमा आबद्ध रहेर नेतृत्व गर्नुहुन्छ। त्यसैले आज हामीले धरानको विषयलाई बढीभन्दा बढी केन्द्रित गर्नेछौँ। खास गरी धरानको विकास समृद्धिका निम्ति राजनीतिक दलको तर्फबाट यहाँहरूको भूमिका के भइरहेको छ र आगामी दिनमा के हुनेछ। यहाँहरू दुवैजनालाई रेडियो फुलबारी बहस कार्यक्रममा हार्दिक स्वागत छ। आराम हुन्छ दुवैजना? अलिकति यहाँहरूको व्यक्तिगत कुराबाटै सुरु गरौँ। चैतदेखि कोरोनाले गर्दाखेरि लकडाउन भएको छ। यो बिचमा छोटकरीमा बताइदिनुहोस् न, यहाँहरू दुवैजनाले पालो दिनचर्या कसरी बित्यो अहिलेसम्म यो लकडाउनको अवधिमा? अब मै भनौँ है, इन्द्र दाई। अब खास रूपमा अब यो एउटा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय महामारी आएको छ, जसलाई अब हामी कोरोना होइन अब कोभिड-19 भनेर चिनेका छौँ। अब यसको यो सर्वत्र रहेको छ। यो बिचमा एउटा पेसाको हिसाबले म टिचर भएको हुनाले वास्तवमा बिहान दिउँसो शिक्षा विभागले स्कुल खोल्नुपर्छ भन्ने हिसाबको कुराकानी भएको हुनाले यिनै कुराहरूमा छलफल, अब कहिले कहिले अब पार्टीका मिटिङहरूमा छलफल र यस्तै आधारमा करिब अहिलेसम्म बित्दै आयो। सुरेन्द्र सर, यो लकडाउनको अवधिमा चाहिँ हाम्रो अब मेरो विशेष गरेर दिनचर्यामा चाहिँ त्यस्तो फरक चाहिँ आएको छैन। सामाजिक गतिविधिहरू अलिक कम भएको छ। भेला गोष्ठी कार्यक्रमहरू त्यति अहिले चाहिँ प्रतिबन्धै भएको अवस्थाले गर्दाखेरि त्यस्ता कार्यक्रमहरूमा को सहभागितामा चाहिँ अलिकति कमी आएको छ भन्ने अलिकति यो अवेरनेस प्रोग्रामहरू सामाजिक कार्यहरूसँग चाहिँ सम्बन्धित हुन्छ नि, त्यस्ता कार्यक्रमहरूमा अलिकति जोडिरहेका छौँ। र पार्टीको आन्तरिक गतिविधिहरू जस्तो अहिले हाम्रो पार्टी चाहिँ अब महाधिवेशनको सङ्घारमा भएको हुनाले त्यसको पूर्व तयारीका चाहिँ नै कार्यक्रमहरूमा चाहिँ व्यस्त भइरहेको अवस्था छ। पार्टी सामाजिक काममा व्यस्त हुनुहुन्छ। लगभग आजका अतिथि इन्द्रबहादुर राई र सुरेन्द्र तामाङ ज्यूहरूको लगभग दिनचर्या लगभग राजनीतिक नेतृत्वकर्ता भएकोले, दुवैजना जिल्ला तहको नेतृत्वकर्ता भएकोले एउटै जस्तो देखियो। खास गरी कोरोना सङ्क्रमणले त जनतालाई पनि असर गरेको छ, तर यो जनताको विषयमा यहाँहरू कहाँनिर सचेत हुनुभयो? अब यसको बारेमा वास्तवमा एउटा राज्यले अब सरकारले फलो गरेको कुरा र अब कोरोना विशेषतः के रहेछ अथवा बुझ्दा आउँदा अब यसलाई जुन लकडाउनको माध्यमबाट अगाडि गइयो होइन, जाने क्रम भएको छ, यसले एकतर्फ त असर पारेकै छ। मान्छेको जीविका पार्जन अब बाँसको सवालको कुराहरू आइरहेको अवस्था छ भनेदेखि अब यसमा विभिन्न पार्टीहरूले अब सरकारले पनि यथोचित, जस्तै अब स्थानीय सरकारले पनि जम्मा अहिले 3 तहको सरकार, तिनै तहको सरकारहरूले अब आफूले गर्न सक्ने खालका कुराहरू उपलब्ध गराउँदै आएको। अब केही अन्य कुरा पनि गर्न आवश्यक छ।
आवश्यकता थुप्रै छन्। तर इन्द्र सर यहाँ बोल्दै भए पनि खास गरी स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कोरोना सङ्क्रमण र नियन्त्रणको लागि पहल कदमी र राहत उपलब्ध गराए तापनि खास गरी राजनीतिक दलका नेतृत्वले चाहिँ यस विषयमा जनतालाई कसरी चाहिँ सजग गर्ने अनि जनतालाई कसरी सहयोग गर्ने भन्ने विषयमा गम्भीर भएनन् भन्ने जनताको गुनासो हो। अब यसको सवालमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो अब सरकारले के भनेको छ भने 25 जनाभन्दा माथि ग्रुप भेला नहुने। अब पहिले हामी चाहिँ यो बिचमा के गर्थ्यौँ त, कुनै पनि पार्टीले अथवा हाम्रै पार्टीले पनि कुनै काम गर्दाखेरि ठुलो हुद्दामा जाने, ठुलो समूहमा जाने, आफ्नो अरू देखाउने अनि त्यहाँदेखि पछाडि यो गरिरहेको छ भन्ने कुराहरू थियो। अब त्यसलाई वास्तवमा के गरिरहेको छ भने कटौती गरिरहेको छ। जस्तै त्यसको निमित्त आफआफ्नो जिम्मा छ, आफआफ्नो सेक्टर, आफआफ्नो ठाउँमा विशेषतः वार्ड कमिटीहरू, नगर कमिटीहरूले त्यसका बारेमा अब जनताहरूलाई अवेरनेस दिने कुरा होइन, दिने कामहरू भएका छन् र उनीहरूलाई चाहिँ यो ठाउँमा यो भयो, यो ठाउँमा यो भयो। जस्तै के हो त भन्दा काहीँ खानाकै निमित्त चाहिँ समस्या छ भने पनि त्यसलाई सम्बन्धित ठाउँमा लगिदिने। अब पार्टीले आफ्नो तरिकाबाट टोटल पार्टीले नै लिएर जाँदाखेरि अलिकति नभएको हुनाले जनवर्गीय सङ्गठनहरूको माध्यमबाट चाहिँ बाँड्ने, मजदुर साथीहरूले मजदुरको सेक्टरमा, युवाहरूले अलिकति त्यही तरिकाले, महिलाहरूले त्यही खालको तरिकाको प्याकेजिङ प्रोग्रामहरू केही बनाएर अगाडि बढिरहेको अवस्था हो। र अहिलेको यो पछिल्लो क्रममा त त्यसलाई पनि अलिक त्यत्रो तरिकाले लान सकिएको अवस्था छैन। यहाँसँग एकछिनमा आउने छु यही विषयमा फेरि पनि सुरेन्द्र तामाङ सर, हजुर, खास गरी यो कोरोना नियन्त्रण र रोकथामको लागि र जनतालाई कसरी राहत चाहिँ दिने, सहयोग गर्ने भन्ने विषयमा यहाँहरूले चाहिँ के गर्नुभयो? अब हामीले राजनीतिक रूपमा चाहिँ एउटा प्रतिपक्षी पार्टी भएको हिसाबले पनि र एउटा राजनीतिक दल स्वयंमा पनि जनताप्रति उत्तरदायी हुने भएको हुनाले जनताले भोगिरहेको, राष्ट्रले भोगिरहेको यो चाहिँ महामारीको समस्याबाट देश र जनतालाई मुक्त पार्नको निम्ति चाहिँ विशेष गरेर सबै तिनटै तहको सरकारलाई खबरदारी गर्ने, जनतालाई सेवा चुस्त दुरुस्त उपलब्ध गराउने, उनीहरूको स्वास्थ्य उपचारप्रति गम्भीर हुने, कोभिड-19सँग सम्बन्धित चाहिँ अस्पतालहरूलाई व्यवस्थित ढङ्गले चाहिँ अब पर्याप्त मात्रामा प्रभावकारी रूपमा चाहिँ सञ्चालनमा ल्याउने, पिसिआरको परीक्षणलाई प्रभावकारी बनाउने लगायतका चाहिँ कुराहरू र अर्थतन्त्र लगायत आम जनताले चाहिँ लकडाउनको कारणबाट चाहिँ जुन आफ्नो दैनिकी र जीविकोपार्जनमा चाहिँ भोग्दै आएको समस्या छ उनीहरूलाई चाहिँ राहतको चाहिँ व्यवस्थापन गराउनको निम्ति चाहिँ तिनै तहको सरकारलाई हामीले खबरदारी गर्दै पनि आयौँ र राजनीतिक दलको अगुवाईमा अब स्थानीय सरकारले चाहिँ आह्वान गरेको फुड ब्याङ्कमा चाहिँ सहयोग गर्ने, आफ्ना चाहिँ तपाईँको चाहिँ सामाजिक सङ्घ सङ्गठनहरू मार्फत चाहिँ उनीहरूलाई खाद्यान्न राहतहरू उपलब्ध गराउने, खानाहरू खुवाउने लगायतको कामहरू हामीले गरेका छौँ। तर अहिले नि अहिले फेरि चाहिँ खकुलो भएको छ, तर कोरोना नियन्त्रण रोकथाम भएको छैन होइन। यति बेला के गर्नु पर्थ्यो र के गर्नुपर्छ? अब यो बेला चाहिँ अझै पनि तपाईँको अवेरनेस कार्यक्रम सरकारी तहबाट चाहिँ नै प्रभावकारी रूपमा अझै पनि हुन सकेको छैन भन्ने मलाई लाग्छ। किनभने अहिले पनि आम मानिसले तपाईँको चाहिँ नि मास्क अनिवार्य प्रयोग गरेको हामी पाउँदैनौँ। तपाईँको चाहिँ नि बजारहरू खुल्ला भए पनि, व्यवसाय पेसाहरू चाहिँ खुल्ला भए पनि तिनीहरूले गर्नुपर्ने न्यूनतम मापदण्डहरू पुरा नगरेको, राज्य स्तरबाट त्यसलाई प्रभावकारी अनुगमन नगरेको हामीले पाइरहेको छौँ। त्यसलाई हामीले चाहिँ ध्यानाकर्षण गराउने कामहरू भइरहेको छ र अब यो अहिले आएर चाहिँ फेरि सरकारको तहबाट पनि अब जनता आफैबाट पनि अलिकति चाहिँ नेग्लिजेन्सी हुँदै गएको हो कि कोरोनाप्रति सुरुवाती चरणमा जतिको तपाईँको चाहिँ एउटा त्रास भएको थियो होइन, यो चाहिँ यसबाट चाहिँ नै बच्नुको लागि हामीले चाहिँ घरबाटै बाहिर निस्किनु हुँदैन होइन भन्ने किसिमको चाहिँ नै जुन एउटा त्यो मानसिकता विकास भएको थियो। अहिले आएर यसलाई चाहिँ एउटा सामान्य जस्तो ठान्नु परेको अवस्थाहरू सिर्जना भएको छ। त्यो बाध्यात्मक अवस्था चाहिँ राज्यको तपाईँको चाहिँ प्रभावकारी यसको व्यवस्थापन हुन नसक्दाखेरिको उपज हो भन्ने मलाई लाग्छ। त्यसकारण अब इन्द्र सर, खास गरी सुरेन्द्र सरले भन्नुभयो राज्यको चाहिँ प्रभावकारी संयन्त्र परिचालन भएन, प्रभावकारी रूपमा काम ढङ्ग अगाडि बढेन र कोरोना चाहिँ यो अनियन्त्रित भयो, स्वीकार्नुहुन्छ? होइन, यहाँको नेतृत्व छ सरकारमा पनि। ठिक छ। अब यसको बारेमा कस्तो कुरा रह्यो भने
सबभन्दा वास्तवमा देशव्यापी रूपमा लकडाउनै मात्रै सबै समाधान होइन भन्ने कुरा पनि देखा पर्यो। किनभने व्यवस्था व्यस्त हेरौँ। अब हामी यही कुरा हेरौँ न, इन्डियाबाट त्यत्रावधि मान्छे चाहिँ सुदूरपश्चिमदेखि लिएर कर्णाली प्रदेश हुँदै आएका मान्छेहरू फेरि पनि हामी के हो त भन्दाखेरि यो कोरोनाले मर्नुभन्दा भनौँ न भोकोले मर्ने भयौँ र हामी पुनः उतै जान्छौँ भन्ने खालको तरिका पनि सुरुवात भयो। गड्डा चौकीमा अहिले त्यसको चाहिँ दिनानुदिन हामी हेरिरहेको छौँ। आङ्कडा भन्छ 50,000 जस्तो मान्छेहरू उता फेरि। अब यसको जिम्मेवार कसले लिने त्यसो भने हेर्नु अब अहिले नियन्त्रण बाहिर गइसक्यो। लिनुपर्ने राज्यले नै हो होइन। तर राज्यको पनि कस्तो खालको अवस्था भन्दाखेरिमा त्यसलाई नियन्त्रण गर्न सक्ने कि नसक्ने होइन, यी धेरै कुराहरू हुँदो रहेछन्। जस्तै अब यहीँ धरानमै पनि हामीले हेऱ्यौँ, अहिले सुरेनजीले भन्नुभयो हो पसलहरू खुल्नु बाध्य भयो, धेरै मान्छेहरूले गुनासोहरू गरे। अब कपडाहरू चाहिँ हाम्रा चाहिँ यति चाहिँ मुसाले काटेर यस्तो भइदिएछ, कमसेकम हेर्न पाऊँ, यी आदि कुराहरू भयो। तर त्यो गर्दा गर्दै पनि के चाहिँ नदेखिएको भन्छ, जुन सोसियल डिस्टेन्स कायम गर्ने भनेको छ नि, हो त्यो कुराहरू नगरिरहेको देखिन्छ। अब जस्तै यातायात सेक्टर मानौँ न, यातायात सेक्टरमा पनि त्यही खालको अवस्था अहिले देखिराखेको छ। सायद भनौँ न यातायात व्यवसायीहरूले एक दिन कुदाएर फेरि यो त घाटा हुँदो रहेछ भनेर काठमाडौँ नाइट लगेर फर्केर आएर पनि अब कतिपयले भन्नुभएको छ, जाँदाखेरि 17 जना लगियो, आउँदाखेरि 6 जना मात्रै होइन। यो खालको स्थितिहरूबाट हुने भयो भनेर भन्नुहुन्छ होइन। यो चाहिँ एउटा यो बाध्यात्मक अवस्था भएर पनि यो अगाडि आएको होला वास्तवमा। किनभने स्थानीय सरकारको पनि अब प्रदेश सरकारको पनि यो सङ्घीय सरकारको पनि के कुरा त भन्दा यो पहुँच पनि नपुग्न सकेको अवस्था हो र आर्थिक रूपले वास्तवमा सबै अवस्थाहरू अलिकति भनौँ न गिर्दो अवस्थामा पुग्यो हरेक हिसाबले। त्यसले गर्दाखेरि एकखेप यसलाई अलिकति अब झन् हामी देखिरहेको छौँ। अब भनेपछि अब जनजीवन सहज गरेर आर्थिकको पाटोलाई सबल बनाउने सरकार पनि चल्नु पर्यो। यो तरिकाले अब यसलाई के गर्ने त भन्दाखेरि त्यसमा पनि अझै भनेको अवेरनेस नै हो यो सम्बन्धी होइन। वास्तवमा राज्यले एउटा नेतृत्व त गर्नुपर्छ, त्यो सँगसँगै के हो त भन्दाखेरि ती तहको सरकारहरूले नेतृत्व त गर्नुपर्छ, तर उनीहरूको बाध्यात्मक अवस्थालाई कसरी लाने होइन, यो खालको स्थिति पनि के सोच्नु भएको अब जनताको यो बाध्यात्मक अवस्थालाई। यसलाई अब हामीलाई चाहिँ के लागेको, मेरो आफ्नो व्यक्तिगत कुरा है, वास्तवमा के हो त भन्दाखेरि यो हामीलाई खोल्नुपर्छ भनेर जताततैबाट आवाजहरू उठेर अब एक चरण खोलियो। अहिले भयावह स्थिति देखिँदैछ। काठमाडौँ भ्यालीभित्र मान्छेहरू आते जाते गर्न थाले, गरिसकेपछि अहिले सबैभन्दा ठुलो रेसियो चाहिँ अब बागमती प्रदेशको, त्यो पनि भ्यालीभित्र विशेषतः काठमाडौँ अब सेकेन्डमा ललितपुर आउन थालेको स्थिति छ होइन। त्यहाँ त्यो अवस्थाबाट अहिले अगाडि बढिरहेको हुनाले फेरि बाध्यात्मक रूपले चाहिँ यसलाई लकडाउन लगाएर नियन्त्रण गर्ने हो कि अब त्यसको सट्टा अलावा गभर्मेन्टले के दिने, सरकारले के दिने, राज्यले उनीहरूको पक्षमा के दिने। तपाईँहरूको पार्टीमा के छलफल हुँदैछ यो विषयमा? हाम्रो पार्टीभित्रको छलफलको कुरा चाहिँ के हो भने अब हामीले माथि भन्दा पनि आफ्नो क्षेत्रभित्र अब यसलाई कसरी अवेरनेसमा लाने होइन, के यो यसको समाधानका उपायहरू चाहिँ त्यो त्यत्तिकै कसैलाई केही लागेर होइन, यसका बारेमा चाहिँ अब यसका विज्ञहरूसँग अब अहिलेसम्म औषधि पनि आएको छैन होइन, इन्जेक्सन पनि आएको छैन। कसो गर्दा हुन्छ त भन्दा करिब अब विज्ञहरूको भनाइअनुसार यो एउटा आफू नै सतर्क रहनु नै यसको प्रमुख उपाय हो भन्न भन्छन्। सुरेन्द्र सर के छ अब यो भयावह अवस्थालाई नियन्त्रण रोकथाम गरेर चाहिँ जनतालाई चाहिँ राहत दिलाउनको निम्ति यहाँहरूले पार्टीमा के खालको छलफल गर्दै हुन्छ? हामीले पहिलो चरणको लकडाउन जुन करिब 6 महिना लकडाउन भयो, त्यो बेला पनि लकडाउन गरेर चाहिँ आरामले सुत्ने व्यवस्था होइन है राज्यको चाहिँ होइन। लकडाउन घोषणा गर्ने अनि त्यतिले मात्र चाहिँ पुग्दैन भनेर त्यो बेला पनि हामीले भनेको। लकडाउन गरिसकेपछि लकडाउनको अवधिमा रोकथामका कार्यक्रमहरू होइन, अवेरनेसका कार्यक्रमहरू, नियन्त्रणका कार्यक्रमहरू प्रभावकारी रूपमा आउनुपर्थ्यो होइन। व्यापक रूपमा PCR परीक्षण हुनुपर्थ्यो। सरकार असफल भयो तपाईँको दृष्टिले? लकडाउन गरिदिने अनि त्यहाँ चुप लाएर बस्दिने होइन। बाहिर आयो भने चाहिँ नि अब चाहिँ धरपकड गर्ने त्यो बाहेक अरू केही नै भएन। स्वास्थ्य क्षेत्रमा हामीले अब यो के अरे विज्ञहरूले अहिले चाहिँ अब 70-75 हजारको 77 हजारको चाहिँ हाराहारीमा चाहिँ सङ्क्रमितहरू पुगिसकेको छ। 500 करिब 500 भइसक्यो मृतकको सङ्ख्या पनि। यो चाहिँ हामीले अनुमान त्यो बेला पनि लगाएको हो नि त विज्ञहरूले, यो हुनसक्छ है, यो भयावह अवस्था आउन सक्छ है भने।
त्यसका निम्ति हामीले तयारी कहाँ गऱ्यौँ त? त्यो यो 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 भयावह अवस्था सिर्जना हुँदाखेरि उनीहरूलाई हामीले अहिले घर घरमा राख्नुपर्ने अवस्था आइरहेछ होइन। सबै घर आइसोलेसनको लागि उपयुक्त छैन होइन। त्यसको अस्पतालको त्यो व्यवस्थापन गर्न सकेको छैनौँ हामीले होइन। यो प्रति चाहिँ उहाँहरू चुकेको छ। तर कोभिडको नाममा तपाईँको भ्रष्टाचार चाहिँ मौलायो होइन। चाहे औषधि खरिद भन्नुहोस्, अस्पताल निर्माण भन्नुहोस्, योसँग सम्बन्धितमा चाहिँ भ्रष्टाचार चाहिँ बढेर गयो, तर सेवा चाहिँ बढेन होइन। अहिले यो त तपाईँको यो अवस्था सिर्जना भएको पनि चाहिँ नै त्यही कारणले नै हो। अहिले हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ र फुलबारी बहसमा हामी आज छलफल गर्दैछौँ नेपाली काङ्ग्रेस सुनसरीका सचिव सुरेन्द्र तामाङ र नेकपा सुनसरीका सचिवालय सदस्य इन्द्रबहादुर राईसँग रहेर कुराकानी गर्दैछौँ। अहिलेसम्म हामीले कोरोना सङ्क्रमणको नियन्त्रण र रोकथामका निम्ति राजनीतिक दलका नेतृत्व तहले के गर्दै हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। अब हामी कोरोना सङ्क्रमणको नियन्त्रण र रोकथामको सँगसँगै धरानको विकासमा यसले कस्तो असर गरेको छ भन्ने विषयमा केन्द्रित रहन्छौँ। म जिल्ला सचिव काङ्ग्रेसका जिल्ला सचिव सुरेन्द्र तामाङसँगै प्रश्न राख्न चाहन्छु। अहिले के छ यो सङ्क्रमणकालीन अवस्थामा, खास गरी रोगको कारणले, कोरोनाको कारणले गर्दाखेरि विकासमा असर गरेको छ, चौतर्फी रूपमा असर गरेको छ? विकास निर्माणमा यो चाहिँ महामारीले ठुलो चाहिँ असर पारेको छ। अब जनताको ज्यानको सुरक्षा नै महत्त्वपूर्ण भयो सबैभन्दा होइन। त्यसले गर्दाखेरि विकास निर्माण प्रभावित पर्ने नै भयो। तर यति धेरै प्रभावित पनि नहुन सक्थ्यो। राज्यले आखिरी प्राथमिकता के हो भन्ने कुरा मात्रै बुझ्न सक्यो भने पनि विकासमा यति धेरै चाहिँ प्रभाव पर्ने अवस्था पनि आउँदैन थियो। अहिले तपाईँको आवश्यकता के हो राज्यको होइन? अस्पताल हो कि टावर हो? राज्यले करोडौँ खर्च गरेर टावर बनाइरहेको छ होइन। त्यसले अस्पताल निर्माण गरेको भएदेखि सेवा पनि वृद्धि हुन्थ्यो नि होइन, जनताले सेवा पनि पाउँथे। अब स्थानीय तहमा कतिपय ठाउँमा हेरिन्छ तपाईँको चाहिँ गेटहरू, स्वागतद्वारहरू बनाइरहेको छ, त्यो न उत्पादनसँग जोडिन्छ न सेवासँग जोडिन्छ होइन। अहिलेको चाहिँ तत्कालको आवश्यकता के हो? विकासमा पनि प्राथमिकता चाहिँ क्रम निर्धारण गरेर जाने हो भने विकासमा पनि त्यति ठुलो असर पर्ने अवस्था चाहिँ होइन। विकास भन्नाले यहाँले कसरी बुझ्नुहुन्छ? विकास तपाईँ भौतिक विकास पनि हो, तर विकास उत्पादनसँग जोडिनुपर्छ है, उत्पादन र सेवासँग जोडिनुपर्छ भन्ने हो नि त होइन। तपाईँले अस्पताल निर्माण गर्नुभयो भने सेवा आयो होइन, या त तपाईँको चाहिँ पर्यटन पूर्वाधारको विकास गरिदिनु भयो भने त्यहाँ चाहिँ पुँजी निर्माण हुन्छ होइन, जनताले सेवा पाउँछ। इन्द्र सर, नेतृत्व बहुमत सरकारको छ यहाँहरूको, सङ्घमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि होइन। चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ। उहाँले भन्नुभयो विकास प्रभावकारी रूपमा भएन, स्वीकार्नुहुन्छ? यसो हो, अलमल्य सरकार यसरी हो। जस्तै योभन्दा अगाडि, जति बेला यो महामारी आउनुभन्दा अगाडि वास्तवमा विकास नभएको होइन, काफी भएका छन्। जस्तै अहिले सुजनजीले पनि कुरा उठाउनु भयो, गेट, टावरहरू भन्ने हिसाबले कुराहरू आए। तर वास्तवमा के भइसकेको थियो भन्दाखेरि कोभिड-19को प्रभाव अथवा त्यसको महामारीको प्रभाव सुरु हुनुभन्दा अगाडि धेरै बजेटको शीर्षकहरूमा एग्रिमेन्ट भइसकेको थियो। यदि त्यो नगरेको भए पनि त्यो बजेट के हुन्थ्यो त? फ्रिज हुन्थ्यो अथवा के हुन्थ्यो, अर्को खालको अवस्था आउँथ्यो। र अब विकास भन्नाले मलाई चाहिँ के लाग्छ भने भौतिक विकास एउटा पक्ष हो, त्यहाँदेखि पछाडि भनौँ न स्वास्थ्य, शिक्षा, त्यहाँदेखि पछाडि अन्य कुराहरू हुँदाहुँदै विकासलाई चाहिँ वास्तवमा मान्छेको चेतनालाई पनि जोड्न सक्नुपर्छ र वास्तवमा त्यो चाहिँ एउटा सबभन्दा दिगो विकास त्यहाँभित्र भएर जान सक्छ जस्तो मलाई लाग्छ। अब मैले ठ्याक्कै रोकेँ, खास गरी विकासको कुरा गर्दाखेरि आज हामी धरानको विकासमा राजनीतिक दलको भूमिका के रहन्छ र के गर्दै हुन्छ भन्ने विषय केन्द्रित हुँदैछौँ। स्थानीय तह धरान उपमहानगरपालिकामा बहुमतको जनप्रतिनिधि नेकपाको नेतृत्व मेयरको केले अड्कायो तपाईँहरूलाई विकासमा अगाडि बढ्नको लागि? मैले भन्नुपर्दाखेरि वास्तवमा के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको चाहिँ यो संविधान जारी भइसके पछाडि यसको कार्यान्वयनको रूपमा सबभन्दा पहिले भनौँ स्थानीय तहहरूको निर्वाचनबाट यहाँ सिङ्गै नेकपा एमाले वास्तवमा तत्कालीन नेकपा एमाले
बहुमत ल्याएको थियो मेयरसहित र उसले आफ्ना भिजनहरूलाई अगाडि सारेको थियो। केही नयाँ कुरा, केही चाहिँ के भने योभन्दा 20-25 वर्ष अगाडि सारिएका कुराहरूलाई त्यसलाई फलोअप गरेर लाने कुरा थियो। तर अब यो बिचमा हाम्रो चाहिँ अब मेयर साहबको असामयिक निधन भए पछाडि कतिपय हामीले अगाडि सारेका योजनाहरूभित्र पनि त्यसलाई गाइड गरेर लाने कुराभित्र कतिपय कुरा अब भनौँ न एउटा हाँक्ने कुरा हुन्छ नि, त्योभित्र केही कमी कमजोरीहरू रहे, हरेक कुराहरू भयो अथवा त्यसलाई लानको निमित्त हामीले फेरि रिथिङ्क गर्नु नेतृत्व क्षमतावान भएन भन्नु खोज्नु होइन। त्यसो भन्दा पनि प्रमुख नै गइसके पछाडि केही समय त अल्मलियो होइन, त्यो खालको स्थिति स्वीकार्नुहुन्छ। नेतृत्व अलिक क्षमतावान भएन। त्यसो भन्दा पनि यसो हो, जस्तै के हो त भन्दाखेरि अब बोर्डमै कन्डक्ट गर्ने पनि कसले केले रोक्थ्यो त? कार्यकारी त हुनुहुन्थ्यो नि त। कार्यकारी भयो, अब काबा भएर चलाउनु भयो। काबा भएर चलाउँदाखेरि पनि जुन मेयरमा जुन खालको पावर अथवा जुन खालको एउटा ऊ हुन्छ त्यो खालको कुराहरू कतिपय हुन सकेन होइन। त्यसो हुँदाहुँदै जब स्थानीय निर्वाचनमा उपनिर्वाचन भयो, उपनिर्वाचन भइसके पछाडि भनौँ न नेपाली काङ्ग्रेसले चाहिँ के हो त भन्दाखेरि मेयरमा विजय हासिल गर्नुभयो होइन। गरिसकेर पश्चात आइसके पछाडि पनि हाम्रो भनाइ चाहिँ अहिले पनि के हो भने, किनभने हिजो एउटा पार्टीबाट उठेर मेयर जितिसके पछाडि अथवा उपमेयर जितिसके पछाडि जनप्रतिनिधि भइसकेको त्यो कुनै पार्टीको होइन जस्तो लाग्छ। किनभने सिङ्गो धरानको नेतृत्वकर्ता हो, सिङ्गो धरानको नगरपिता हो। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने त्यो हिजो अगाडि सारिएका चाहिँ कतिपय आयोजनाहरू, जस्तै तपाईँले भन्नुभयो नगर गौरवका आयोजनाहरू। म त्यो विषयमा एकछिनमा आउनेछु। म सुरेन्द्र तामाङसँग जोडिन चाहन्छु। नेतृत्व नेपाली काङ्ग्रेसको छ मेयर। अब उहाँले भने जस्तो नेतृत्व नेपाली काङ्ग्रेसको छ, उपनिर्वाचन मार्फत चाहिँ जनताले जितायो, धरानी जनताले होइन। लामो समयसम्म कम्युनिस्टको चाहिँ यहाँ एकाधिकार नै थियो त्यो होइन, र त्यो तोडियो। अब अहिले जनताले चाहिँ काङ्ग्रेसको मेयरलाई जिताइसकेपछि यहाँलाई कहाँनिर अप्ठ्यारो हुँदैछ काम गर्नका निम्ति? यता नेकपाको बहुमत भएकोले अप्ठ्यारो भयो। यसमा के छ भने अब राजनीतिक दलको जुन भूमिकाको कुरा आउँछ नि, राजनीतिक दल भने चाहिँ आम राजनीतिक दल, सबै राजनीतिक दलको कुरा आउँछ। अब हाम्रो चाहिँ अहिले कल्चर कस्तो डेभलप भयो भने राजनीतिक दलको काम त खासमा हो भनेदेखि खबरदारी गर्ने हो, समन्वयकारी भूमिका निर्वाह गर्ने हो नि होइन। तर सत्तामा भएका दलहरूले विकास भए पनि, विकासमा भ्रष्टाचार भए पनि त्यसलाई चुप लाएर बस्ने, समर्थन गरेर बस्ने, प्रतिपक्षले मात्रै त्यसलाई खबरदारी गर्नुपर्ने होइन। चाहे प्रतिपक्ष होस्, चाहे चाहिँ तपाईँको सत्तारूढ होस्, जुनसुकै राजनीतिक दलले पनि जनताको चाहिँ इस्युहरूलाई, विकास निर्माणमा भएका ढिलासुस्तीहरूलाई होइन, अपारदर्शितालाई होइन, त्यहाँ भएका भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्ने हो होइन। वास्तवमा त्यो सबै दलको कमजोरी हामी देख्छौँ। तपाईँहरूमा पनि छ। तपाईँहरूले जस्तो नेकपाको नेतृत्व हुँदाखेरि, मैले यहाँलाई क्रस गरेँ, नेकपाको नेतृत्व हुँदाखेरि यहाँहरू सडकमा उत्रिनु भएको थियो धरानमा होइन। जस्तो करको विषय लिएर उठ्नु भएको थियो, अर्को कुरा भ्रष्टाचारको विषय लिएर उठ्नु भएको थियो, खानेपानीको विषय लिएर उठ्नु भएको थियो। अहिले मेयर चाहिँ यहाँहरूको चाहिँ नेतृत्व गइसकेपछि चुपो लाग्नु भएको छ भनेपछि कुर्सीपछि तपाईँले हामी अहिले पनि त्यो मुद्दाहरू उठाइराखेकै छौँ। खै त अहिले त देखिँदैन त्यस्ता। तर के छ भने अब नगरपालिका सञ्चालनको जुन कुरा आयो अहिले पछिल्लो जुन घटना चाहिँ नगरपालिकाको चाहिँ नि नेतृत्व डेभलप भएको छ होइन, दुई दलको चाहिँ नि नेतृत्व स्थापित छ त्यहाँ। हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्व भए तापनि तपाईँको चाहिँ नि झन्डै दुई तिहाई बहुमतको हाराहारीमा चाहिँ कार्यपालिका सदस्य बोर्डमा चाहिँ कार्यपालिकामा चाहिँ नेकपाको चाहिँ नि सदस्यहरू बहुमतको कारणले अप्ठ्यारो छ हुनुहुन्छ हिसाबले गर्दाखेरि। तर यो भए तापनि मैले भन्न जोड्न खोजेको चाहिँ के भने विकास त साझा हो नि त, विकास भन्ने कुरा त साझा हो होइन। त्यसकारण जनताले चाहेको विकास निर्माणका योजनाहरूलाई त हामीले साझा रूपमा चाहिँ नि त्यसलाई नीतिगत रूपमा पनि हामीले चाहिँ एक स्वर बनाएर लाने हो। विकासमा चाहिँ कुनै प्रतिस्पर्धै गर्नु हुँदैन, यसको मतलब विकासमा सहकार्य गरेर जानुपर्ने हो नि। यसको मतलब यहाँ त हेर्नुहोस् है, नगर परिषद हुँदा पनि होइन तपाईँको चाहिँ नि जुवारी खेलिरहेको नेकपा बाधक भयो, नेकपाको बहुमत भयो, त्यस्तो होइन नि त। आखिरी सबैले चाहिँ चुनाव ताका आफ्नो चाहिँ नि घोषणापत्र, प्रतिबद्धताहरू जाहेर गरेको छ जनता सामुन्ने होइन। सबैले भनेको छ एयरपोर्ट बनाउँछु, सबैले भनेको छ यो बाइपासको समाधान गर्छु
होइन सबैले भने जस्तो सुकुम्बासीको समस्याको समाधान गर्छु होइन सेउती करिडोरलाई चाहिँ व्यवस्थित ढङ्गले निर्माण गर्छु होइन डम्पिङ साइटको चाहिँ व्यवस्थापन गर्छु बस पार्क बनाउँछु यो सबैको साझा एजेन्डा चुनावको पनि अब यो कार्यान्वयन गर्ने बेलामा चाहिँ किन चाहिँ के अरे तपाईँको चाहिँ एकता हुँदैन किन सहकार्य हुँदैन भनेपछि नेकपाको जनप्रतिनिधि बहुमत छ जसको कारणले गर्दाखेरि कार्यपालिका बैठक हुँदै चाहिँ त्यस्ता एजेन्डाहरू विकासका धरानको विकासका मुख्य एजेन्डाहरूमा चाहिँ अवरोध गर्छ भन्नु खोज्नु भयो त्यही देखिरहेछ अहिले नेकपाको सचिवालय सदस्य प्रकाश माफ गर्नु होला इन्द्रबहादुर राई होइन त्यो त होइन मलाई के लाग्छ भनेदेखि आएका एजेन्डाहरू नगरको विकासका निमित्त आएको होला अब नगर सभामा यिनै कुराहरू आउँछन् होइन पहिले अगाडि सारिएका कुराहरू कुन कुरालाई क्रमागत गर्ने कुन कुरा नयाँ थपेर लाने होइन त्यो सम्बन्धीका कुराहरू आएको होला त्यसमा नमिलेको हुनसक्छ होइन साझा विकास त्यसले गर्दाखेरि होइन त्यसले गर्दाखेरि मलाई लाग्छ क्रमागत विकासको कुरालाई अगाडि लिएर जानुपर्छ नयाँ भएको कुरालाई वास्तवमा के भने छलफल गरेर लानुपर्छ तर अहिले नमिलिरहेको कुरा चाहिँ के हो त भन्दाखेरि अब बहुमतको आडमा भन्ने कुरा बाहिर आउँछ तर वास्तवमा बहुमतले पनि त के भने गलत लाउने आरोप फेरि अब चाहिँ काङ्ग्रेस नेतृत्व रहेको छ काङ्ग्रेसका नेतृत्वको मेयरले काम गर्न सक्नु भएन भन्ने आरोप तपाईँको हुन्छ हामी त्यो पनि भनेका छैनौँ के हो त भन्दाखेरि गरिएर भनौँ न निर्णय गरेर सारेका अगाडिका प्रोग्रामहरूलाई त्यसलाई निरन्तरता दिनुपर्ने भने निरन्तरता दिएर जाउँ होइन नयाँ कुनै कुराहरू छन् भने त्यसका बारेमा बहस गरौँ छलफल गरौँ आखिरी त्यसमा के हो त भन्दाखेरि राजनीतिक दलभित्र आफ्ना कुराहरू होलान् होइन नेकपाको चाहिँ आफ्नो पार्टी कार्यालयमा बसेर उनीहरूले आफ्ना खालका छलफल गर्लान् होइन हरेक कुरा अब त्यसलाई त परिषदमा लाँदाखेरि कसरी लाने भन्ने कुराहरूको बारेमा उहाँहरूले त्यहाँभित्र डिलिङ गर्ने हो काङ्ग्रेसको अब त्यही तरिकाले होला होइन तपाईँ मेयर भएको हुनाले यो तरिका तर यी कुराहरू त्यत्रो अवधि हुनु हुँदैन भन्ने कुरा हो किनभने विकास भनेको चाहिँ होइन यहाँभित्रको विकास जुनसुकै खालको होस् तर के हो त भन्दा त्यो धराने जान्छ तर किन नेकपाको जनप्रतिनिधिले मेयरले ल्याएको प्रस्ताव चाहिँ बहिष्कार गरेर बाहिर निस्किन्छ होइन त्यो त मलाई त्यस्तो लाग्दैन किनभने मैले सुनेको चाहिँ के हो भन्दाखेरि अगाडिको होइन जुन कुराहरू गरिन्छ भनेर गरिएको कुराहरू छन् तर ती कुराहरू पुरा नहुँदाखेरि बहिष्कार भएको होला मैले बुझेको चाहिँ त्यो हो होइन मैले बुझ्न सकेका छुइनँ भने भिन्नै कुरा हो यसले घाटा नाफा कसलाई दिन्छ होइन घाटा नाफा भनेको समग्र धरानलाई यसरी जुवारी खेलेर होइन यस्तो तरिकाले चाहिँ के भने मेरो पक्षलाई अथवा मेरो कुरालाई कुनै पनि हालतमा म छोड्दिनँ भन्ने हिसाबबाट अगाडि गरियो भने समग्र धरानलाई धरानवासीलाई हुने कुरा हो त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भने नयाँ प्रोग्रामको निमित्त अत्यन्त बहस गर्ने छलफल गरेर जाने र पुराना भएका कुराहरूमा बरु कार्यविधि लगायत केही कुराहरू कमी कमजोरी भएको छ भने त्यसलाई सारेर अगाडि लाने कुराभित्र अगाडि बढियो भने यो सबैको निमित्त धरानवासीहरूको निमित्त फेरि चुनाव आउँदाखेरि आफ्ना कुराहरू लिएर अगाडि बढ्ने कुरा त त्यो छँदैछ होइन त्यति बेला जनतासँग अनुमोदित हुने कुरा हो होइन त्यो कुरा छँदैछ तर भइरहेको टाइमलाई अब यही तरिकाले हेर्ने भने अब यसो हेरिन्छ अब 2-2.5 वर्ष बाँकी होला यो जुवारीमै चाहिँ स्थानीय तह जान सक्ने सम्भावना देखिन्छ हुनै पनि छैन के भने कुरा त अगाडि बढेर गइरहेको अवस्था छैन अनि अब यो अहिले त अलिकति सजिलो के भइदियो त भन्दा मेयरले गर्न दिँदैन एकतिर बहुमतले गर्न दिँदैन अर्कोतिर तर वास्तवमा त्यस्तो नभएर यसलाई चाहिँ के गर्नुपर्छ भन्दा धरानको विकासको निमित्त त्यो चाहे जुनसुकै खालको विकास हो त्यो जनताको निमित्त हो त्यसका निमित्त भन्न बहुमत अल्पमतको कुरा पनि भएन र चाहिँ के हो त भन्दाखेरि आफू म त मेयरको हुँ भन्ने हिसाबले पनि नगरिकन यो मिलेर जानु आवश्यक छ त्यो नै धरानको निमित्त फाइदा हुन्छ धरानी जनताको निमित्त फाइदा हुन्छ अहिले हामी फुलबारी बहस रेडियो कार्यक्रममा छौँ र फुलबारी बहस रेडियो कार्यक्रम तपाईँ हरेक महिनाको 15 गते सुन्न र हाम्रो युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ धरानको विकासमा राजनीतिक दलको भूमिका के छ र के गर्दै हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ पछिल्लो समय उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट जनताले मेयर पदमा तिलक राईलाई विजय गराएर अहिले नेतृत्व सम्हालिराख्नु भएको छ भने नेकपाको तर्फबाट उपमेयर लगायत धेरै अधिकांश बहुमतको जनप्रतिनिधिले अहिले धरानको नगरको विकासको निम्ति नेतृत्व सम्हालिराख्नु भएको छ तर फरक आस्था र
फरक विचारका कारणले गर्दाखेरि विकासमा प्रभावित भइरहेको छ। धरानी जनताको गुनासो छ। अहिले छलफलमा पनि त्यही देखियो र त्यही महसुस गर्नुभएको छ आदरणीय नेताहरूले। अब यो प्रकारको चाहिँ जुवारी खेलाखेलले वास्तवमा धरान नगरको विकासमा पछाडि पर्दैछ भनेर स्वीकार्नुहुन्छ सुजिन्द्र तामाङले सर पनि? अब कस्तो अवस्था देखिरहेको छौँ भने नि हिजो तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन नहुँदाखेरि अथवा जनप्रतिनिधि नहुँदाखेरि बरु एउटा संस्कार डेभलप भएको थियो। राजनीतिक दलको एउटा चाहिँ संयन्त्र थियो, व्यापक चाहिँ छलफल हुने है। ठुला दलहरूको अलिकति बढी त्यसमा भूमिका थियो होला, तर साना दलहरू समेत समेटेर सबैसँग छलफल गरेर अगाडि बढ्ने एउटा चाहिँ संस्कार विकास भएको थियो। हुन त त्यो राम्रो भनेर भन्दैन हामी, जनप्रतिनिधि मार्फत शासन पद्धति ल्याउनुपर्छ भन्ने नै हो। एउटा तर समझदारी हुने थलो त्यो जुन त्यो संस्कार छ त्यो चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिहरूमा पनि एक किसिमको दम्ब आएको हामी देख्छौँ होइन। के यहाँले भन्दै गर्दाखेरि दललाई निषेधै गरेको जस्तो हामी देख्छौँ राजनीतिक नेतृत्वहरूलाई। हेर्नु चाहिँ चाहे तपाईँ वडादेखि लिएर केन्द्रैसम्म त्यो हामी हेर्छौँ सरकारले होइन राज्यको संयन्त्रले बाइपास नै गरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि गौरवका योजनाहरू ठुला आयोजनाहरू विवादित हुने गर्छ क्या, विवादित हुने गरेको हामीले पाउँछौँ। त्यहाँ आखिरी मुलुक हाँक्ने भनेको अन्ततगत राजनीतिक दल हो होइन, राजनीति गर्ने राज्यको नीति निर्माण। तर यहाँले राजनीतिक दल भन्नुभयो, राजनीतिक दललाई बाहिर राखेर तपाईँको चाहिँ निर्वाचन भएको जनप्रतिनिधिहरूले मात्रै सबै कुरा चाहिँ त्यसको चाहिँ अगुवाई गर्ने म्यानेजमेन्ट गर्ने भनेर जाँदाखेरि चाहिँ विवादित हुँदो रहेछ। त्यस कारण राजनीतिक दलहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्यो भने निर्विवाद रूपमा र योजना पनि अगाडि बढ्ने, त्यहाँ भ्रष्टाचार पनि त तपाईँको चाहिँ न्यूनीकरण भएर जाने अवस्थाहरू सिर्जना। धरान उपमहानगरपालिकामा नेतृत्व यहाँहरूको छ, उहाँले किन यो गर्न सक्नु भएको छैन? त्यो सुझाव तपाईँले किन दिनु? होइन, हामी त भनिरहेछौँ त्यही त, हाम्रो त तपाईँको राजनीतिक दलका चाहिँ स्थानीय नेतृत्वहरूसँग नै म भनिरहेको छु, आज पनि भन्छु म इन्द्र सरलाई। हामी दुई दलको चाहिँ त्यहाँनिर चाहिँ छ नगरपालिकामा नेतृत्व होइन। भोलि जनप्रतिनिधिहरू अहिलेका जनप्रतिनिधिहरू असफल हुँदै गर्दाखेरि दुइटै दल असफल हुने हो होइन। जनता सामु बाचा त दलले गरेको हो नि। भोलि तपाईँको मन्जु भण्डारी तिलक राई भन्ने जनताले बुझ्दैन, नेकपा नेपाली काङ्ग्रेसै भन्ने बुझ्छ होइन। नेपाली काङ्ग्रेस र नेकपाले पनि धरानको सन्दर्भमा आफ्नो चाहिँ भूमिका होइन, एउटा चाहिँ साझेदारी भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ विकास गर्ने। त्यसो भयो भने नगरपालिका हुने कार्यपालिकामा विवाद हुने, बहिष्कार गर्ने त्यो अवस्था पनि सिर्जना हुन सक्दैन, हुँदैन नि त होइन। तपाईँको चाहिँ नगर परिषदहरू पनि समयमा एउटा चाहिँ सहज ढङ्गले होइन त्योभन्दा अगाडि दलहरूको पनि विचारहरू चाहिँ ग्रहण गर्ने होइन, त्यो परिपाटीको चाहिँ विकास भएर जान सक्छ। अब हामीले नगर परिषदको क्रममा नेपाली काङ्ग्रेसको तर्फबाट नीति तथा कार्यक्रममा चाहिँ यो कुराहरू समावेश गर्नुपर्छ भनेर हामीले प्रस्तुत गऱ्यौँ। अब अरू दलले पनि सुझाव दियो होला विकासका कुराहरू, त्यसलाई हटाउने कि हटाउने काम गरियो। हेर्नुहोस् त्यो तपाईँको चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तपाईँको चाहिँ उपमेयरले होइन, त्यसमा चाहिँ अरूले दिएका चाहिँ सुझावहरूलाई चाहिँ हटाएर एकपक्षीय राख्दाखेरि त विवाद भयो नि त। त्यस कारण यस्तो कुराहरू दलीय सहमतिमा होइन जो हामी नेतृत्वमा छौँ अरू पनि नागरिक समूहहरूको पनि राय सल्लाह सुझाव लिएर धरान बनाउने हो नि सबैको उद्देश्य होइन। त्यसमा सामूहिक एउटा चाहिँ भावना विकास गरेर अगाडि बढ्ने हो भनेदेखि धरानमा समृद्धि विकास छिट्टै आउन सक्छ नि। तर यहाँ त कस्तो विकासमा पनि प्रतिस्पर्धा भयो क्या, विकासमा त सहकार्य पो हुनुपर्छ भन्छ। विकासमा सहकार्य हुन सकेन, प्रतिस्पर्धा हुन थाल्यो, त्यो पनि राजनीतिक इस्युको कारणले गर्दाखेरि, राजनीतिक आस्थाको कारणले गर्दा, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि विकासमा बाधा गयो भनेर चाहिँ सचिव सुजिन्द्र तामाङले भन्नुभएको छ। वास्तवमा नीति तथा कार्यक्रम यहाँ चाहिँ ल्याइरहँदाखेरि नेकपाले बहिष्कार गरिदियो। यस्तो यसको लागि जस्तै यो सिस्टममा जाँदाखेरि निर्वाचनको बेलामा पार्टीले आफ्ना उम्मेदवारहरूलाई निर्क्युल गर्छ र आफ्ना घोषणापत्रका साथमा जनताहरूको बिचमा जान्छन् र यो दलीय सिस्टमभित्र यो अब जस्तै भनौँ न, र जसले पहिलो नम्बर ल्याउने उसले जित्ने सिस्टमभित्र के हो त भन्दाखेरि जसले जितेर जान्छ
त्यो पार्टीको कार्यक्रमको हिसाबले उनीहरूले प्रतिनिधित्व त्यहाँ गर्ने हो होइन। अब अहिले नै पनि हेर्ने हो भने हाम्रो संसदीय दलको नेता उपमेयर मन्जु भण्डारी सुवेदी हुनुहुन्छ। किनभने यो सिस्टम के हो त भन्दाखेरि पार्टीले आफ्नो ठाउँमा त्यसलाई छलफल गर्छ, पठाउँछ र त्यहाँभित्र अब पार्टीको जाने अधिकार हुँदैन। नभइसके पछाडि त्यो नीति निर्माण गर्ने थलो, हरेक गर्ने थलोभित्र पार्टीको सुझाव र हिजो बोलेका कुराहरूलाई त्यहाँ प्रतिनिधित्व गर्ने। मैले एकछिन यहाँलाई रोकेँ किनभने हामी व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामको समय भएको छ। अहिले हामी फुलबारी बहसमा नेपाली काङ्ग्रेसका सचिव सुजेन्द्र तामाङ र नेकपा जिल्ला सचिवालय सदस्य सुनसरीका इन्द्रबहादुर राईसँग रहेर छलफल गर्दैछौँ। अहिलेलाई भने रेडियो धरान 88.8 मा केही बेर व्यावसायिक विश्राम भएको छ। विश्रामपछि फेरि पनि हामी यो छलफललाई निरन्तरता दिनेछौँ। विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11 विष्णु चोक, मोबाइल 98520 62166 र 98053 06628। व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु रेडियो कार्यक्रम फुलबारी बहसमा। हामी फुलबारी बहसमा आज छलफल गर्दैछौँ नेपाली काङ्ग्रेस सुनसरीका सचिव सुजेन्द्र तामाङ र नेकपा सुनसरीका सचिवालय सदस्य इन्द्रबहादुर राई। धरानको विकास र समृद्धिमा राजनीतिक दलको भूमिका कस्तो रहेको छ र आगामी दिनमा कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर यो फुलबारी बहस रेडियो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। फेरि पनि यो व्यावसायिक विश्रामपछि यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। म इन्द्रबहादुर राई सरसँगै जोडिन चाहन्छु। यहाँले अघि भन्दै हुन्थ्यो पार्टीले चाहिँ नेतृत्वलाई उपमेयरको चाहिँ सन्दर्भको कुरा गर्दै हुन्थ्यो। वास्तवमा भन्दाखेरि अहिले सरकार चाहिँ पार्टीले चलाएको छ कि सरकारलाई पार्टीले चलाएको छ? यसो हुन्छ, यो भित्र चाहिँ के हो त भन्दा मुख्य रूपले सरकारले पार्टी चलाउनु पर्ने हो। कतिपय मान्छेहरू अब कतिपय नेताहरू हरेक कुराहरू चाहिँ दोहोरो भूमिकामा हुनुहुन्छ। उहाँहरू पनि पार्टीमा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ। चाहे त्यो स्थानीय होस्, चाहे भनौँ न सरकारले पार्टी चलाउँछ भन्नुभयो यहाँले। होइन होइन, सरकारले नै चलाउनु पर्ने हो। सिस्टम त्यो हो वास्तवमा। किनभने दलीय सिस्टमभित्र जनप्रतिनिधिहरूलाई लाने कुरा। जस्तै मलाई लाग्छ के हो त भन्दा कुनै पनि नगरसभा र हरेक कुरा तर सुझाव सल्लाह त खबरदारी त पार्टीले गर्छ नि। गर्छ होइन, हामी त्यो गरेका छौँ। त्यही अनुसारको कहाँनिर छ त यहाँहरूको भूमिका? अहिले उपमेयर हुनुहुन्छ यहाँको नेतृत्वमा। त्यो अहिले बाहिर आएका कुराहरू कतिपय कुरा होइन। माथि पनि संसदीय दल हुन्छ, यहाँ पनि संसदीय दल हुन्छ। पार्टीहरूले आफ्नो संयन्त्र निर्धारण गरेका छ होइन। त्यो म यही प्रश्न सुरेन्द्र तामाङलाई सोध्न चाहन्छु, सरकारले पार्टी चलाउँछ कि पार्टीले सरकार चलाउँछ? मेरो चाहिँ विचारमा अब राजनीतिक दलले नै सरकार चलाउनुपर्छ भन्नाले मतलब त्यसलाई हस्तक्षेप नै गरेर चाहिँ होइन, तर एउटा निर्देशित राय सल्लाह सुझाव, किनभने पार्टीको एउटा चाहिँ नै दिशानिर्देश हुन्छ नि त। मेरो पार्टीको सरकार भयो भने होइन यो नीति तथा कार्यक्रमलाई चाहिँ म अगाडि बढाउँछु होइन, यो कालखण्डमा भन्ने त पार्टीले तय निर्धारण गरेको हुन्छ। त्यो अनुरूप सरकार हिँडेको छ कि छैन, त्यो अनुरूपको नीति तथा कार्यक्रम सरकारले ल्याए कि ल्याएन होइन, जनतासँग गरेका प्रतिबद्धताहरू अनुरूपको चाहिँ कार्यक्रमहरू घोषणा गरे कि गरेन होइन, जनताको लागि सामाजिक सुरक्षाको सवालमा, विकास निर्माणको सवालमा खबरदारी चाहिँ कहाँनिर गर्नुहुन्छ? तपाईँले स्वीकार्नुभयो राजनीतिक पार्टीले सरकार चलाउनु पर्छ, नीति तथा कार्यक्रम सल्लाह सुझाव र खबरदारी सहित भन्नुभयो। तपाईँहरूले कहाँनिर यो खालको भूमिका निर्वाह गर्नुभएको? अहिले त हामी त अहिले त प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ, सदनभित्र खबरदारी गरिरहेका छौँ। चाहे विधेयक ल्याउँदा मैले कुरा गर्दैछु स्थानीय तहको धरान उपमहानगर, यहाँभित्र भयो भने तपाईँको चाहिँ मेरै नेतृत्वमा चाहिँ खानेपानीको सन्दर्भमा म चाहिँ मेरो आन्दोलन भइरहेको छ। खानेपानी आयोजनामा त्यत्रो व्यापक भ्रष्टाचार भएको छ, आयोजना असफल भएको छ। खानेपानीको विषयमा कुरा भ्रष्टाचार भएको छ भन्नुभयो। भ्रष्टाचार कसरी भएको छ, कहाँ भएको छ, कसले गर्ने? यो त हामीले किटान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ के अरे उजुरी हालेका छौँ। अहिले त्यो उजुरी तपाईँको चाहिँ इटरीबाट इटरीको चाहिँ कार्यालयले हेरेर अहिले चाहिँ केन्द्रीय कार्यालयमा पुर्याएको छ। उहाँहरूसँग प्राविधिक नभएको कारणबाट, यो प्राविधिक पक्ष भएको कारणले खानेपानी संस्थानलाई उजुरी हाल्नु भएको होइन, यो आयोजनालाई होइन, एडिबी आयोजनालाई। अब यसले भने जति पानी उत्पादन पनि नगर्ने
होइन भने जस्तो वितरण पनि नगर्ने। अनि यहाँ फेरि एकपल्ट त अनुगमन समितिको संयोजक हुँदाखेरि त फेरि ठिक छ भनेर चाहिँ ठिक छ कहिले भने भएको त्यो तपाईँको चाहिँ युनिटको काम पो ठिक हुन्छ त। काहीँ पाइप खनेको पुरेको हेऱ्यौँ होला हामीले, काहीँ तल त वेल खनेको पार्ट हेऱ्यौँ होला, तर अहिले समग्रमा पानी अब उत्पादन र वितरणको चरणमा आयो नि होइन। हिजो डिपिआरमा भनेको कुरा खोइ त, फुस्रेमा त्यत्रो चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर जडान गरेको छ है। 1.5 करोड पानी चाहिँ त्यसले छान्नुपर्ने भनेको छ, त्यसको क्यापेसिटी अहिले तपाईँको चाहिँ 50-60 लाख पनि त्यसले पानी छान्न सकेको छैन। अनुगमन समितिको संयोजक पनि बन्नुभयो हो होइन। अनुगमन समितिमा हुँदाखेरि तपाईँले अनुगमन गर्दाखेरि त यो कुराहरू देख्नु भएको थियो नि। यो देखेर बारम्बार खबरदारी गऱ्यौँ। जब जनप्रतिनिधिहरू आए त्यसपछि अनुगमन समितिलाई निषेध गरियो। अब जनताको प्रतिनिधि नै आएपछि किन अनुगमन चाहिँ हामी आफै भन्ने उहाँहरूले त्यो चाहिँ भएको हुनाले जनप्रतिनिधि आएदेखि निरन्तर अनुगमन समितिलाई बाइपास गरिएको छ होइन। चाहे त्यो थप अतिरिक्त 2टा वेल खन्दाको अवस्थामा होस्, चाहे तपाईँको चाहिँ नि कन्सल्टेन्टलाई तपाईँको चाहिँ नि सबै भुक्तानी दिएर बिदा गर्दाको अवस्थामा होस् होइन। त्यस बिचमा कतिपल्ट चाहिँ नि इन्ट्रेक्सन भयो होला आयोजनाको सन्दर्भमा, कुनै कार्यक्रममा, कुनै छलफलमा, कुनै बैठकमा अनुगमन समितिलाई बोलाइएको छैन। खानेपानी आयोजना एटिपी असफल भयो। अब त्यो त जनताले देखेको कुरा त। अहिले त कहाँ आयो त पानी? अहिले बर्खाको समयमा पनि पानीको अभाव हुनुपर्ने। अहिले तपाईँको चाहिँ आयोजना सकेको चाहिँ परीक्षणकाल सम्पन्न भइसक्यो। अब तपाईँको चाहिँ नि पैसा तिरेका धराने जनताहरूको घरमा अहिलेसम्म धारा चढान भएको छैन। हजारौँको घरमा धारा चढान भएको छैन। इन्द्रबहादुर राई सर, यसको जिम्मेवार कसले लिने? खानेपानी एटिपी असफल भएको छ, जनताले त्यही भन्छन्, उहाँले पनि अहिले त्यही भन्नु। म चाहिँ यसो भन्छु र यो कार्यक्रम अथवा यो आयोजना आउन हुने नआउन हुने आउनुपर्ने बाध्यतात्मक अवस्थादेखि जानुपर्छ अलिकति छोटकरीमा जाउँ होइन। जस्तै किनभने तत्कालीन खानेपानी संस्थान धरान शाखाका हाकिमहरूले जति बेला हाकिमले चलाउनुहुन्थ्यो होइन, शाखा प्रमुखहरूले, त त्यति बेला गर्दाखेरि मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अफिसमा 2 खेप र तल सैनिक भवनको अफिसमा 2 खेप। त्यति बेला उहाँहरूले हातै उठाएर हाकिमले के भन्नुभयो भने धरान खानेपानी शाखाबाट धरानलाई चाहिने पानी के भन्दाखेरि उपलब्ध गराउन सक्दैन, हात उठाउनु उहाँहरूले। हेर्नुहोस्, त्यसो भइसकेपछि एउटा वैकल्पिक कुराहरू अगाडि सार्यो। तत्कालीन एमाले त्यति बेला यो उसलाई अब लानुपर्छ, जसरी भए पनि यसका गुण दोष हरेक कुरा के हुन्छ पछाडि चाहिँ बेहोर्ने हिसाबबाट पनि अगाडि जानुपर्छ भनेर वास्तवमा उसले सबैभन्दा पहिले राजनीतिक दलहरूमध्ये नेकपा एमाले अगाडि सार्यो। यो होइन, गर्नुपर्छ र यसलाई निर्कुल राम्रो तरिकाले गरेर परियोजना। अब त्यसलाई त्यति बेलाका 19 धरानमा उपलब्ध 19वटा राजनीतिक दलहरूले एक्सेप्ट गर्नुभयो। त्यति बेला सुजेन्द्रजी क्षेत्रीय सचिव हुनुहुन्थ्यो, नगरमा किशोरजी हुनुहुन्थ्यो, उहाँले सही गर्नुभयो, लगायत अरू पार्टी सबैले होइन गरिसकेपछि 19वटा चाहिँ दलहरू तत्कालीन दलहरूले अघि नै भन्यौँ नि हामीले राजनीतिक संयन्त्र, त्यो संयन्त्रले के गर्यो त भन्दा ओके गर्यो। ओके गरे पछाडि यो अगाडि बढ्यो। बढिसकेपछि त्यो राजनीतिक संयन्त्रले के कुरा गर्यो त भन्दाखेरि हामीले खानेपानी संस्थानको शाखालाई नै हेर्दा ओर्दा के हुँदो रहेछ भने सजिलो परिन्जेल माथिका हाकिमहरूले आएर सञ्चालन गर्ने। जब अप्ठ्यारो पर्यो त्यहाँदेखि पछाडि उहाँहरू चाहिँ आफ्नो सरवाली होइन। यसका निमित्त धेरै छलफल गरिकन धेरै कुरा गरिकन के हो त भन्दा यो जनतासँग रहेको कुरा, खानेपानी भनेको जनतासँग रहेको कुरा हो, सुविधाको कुरा हो। यसका निमित्त केही समय शुल्क तिर्नु पर्ला र यसको निमित्त मेयर नै के हुनुपर्छ भन्दाखेरि यो भनौँ न संस्थानको अथवा भनौँ न बोर्डको अध्यक्ष भएर जानुपर्छ। किनभने मेयर त 5 वर्ष त जानु पाएन नि त, कतै समाधान गर्नु पर्यो नि त उसले होइन, के कुराको उपायबाट हुनसक्छ भन्ने हिसाबबाट अगाडि बढियो। त्यो अनुसार हुँदै गयो होइन, गएर आइसक्यो। होइन म अहिले पनि असफल भन्दिनँ यसलाई। असफल भनेको अर्थ अहिले चाहिँ 17 र 15मा खुवाएको होला र अरू वार्डहरूमा गरेको छ। अहिले त म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो त 19वटा वार्डमा, त्यसमा पनि 13 र 14मा खुवाउनु अहिले समस्या छ। माथिको चाहिँ जुन ट्याङ्कीको असफलता पछाडि 19वटा वार्डमध्ये 17वटालाई खुवाउने भनेको र यदि यो 17वटादेखि बाहेक पनि अरू हामीसँग कतिवटा वार्ड छन् त भन्दा साबिक विष्णुपादुका र साबिक 5 कन्या बाँकी छ
अरू ठुलो करोडौँको प्रोजेक्ट ल्याउनु आवश्यक छ वास्तवमा नगरपालिकाले यसको सवालमा। त्यहाँ पनि जनता हो नि त, यहाँभन्दा चाहिँ पिउने पानी नपाएर त्यहाँका मान्छेहरू हैरान भएको स्थिति छ। त्यसले गर्दा अब अहिले मेरो भनाइ चाहिँ गो ब्याक होइन, यो भित्र के कुरा चाहिँ के भने समस्याहरू भएका छन्, त्यस्ता कुराहरू मिल्ने के कुरा छ। अब अहिले भन्ने हो भने हेर्नुहोस्, उहाँहरूले सुरेन्द्रजीले कुरा उठाउनु भयो, अख्तियारमा हामीले दिएका छौँ भनेर। अख्तियारले 2 पटक त क्लिन चिट दिइसक्यो, यो विषयमा पनि गएको हो नि त 2 खेप। सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो, सर्वोच्च अदालतले चाहिँ के भनेदेखि नगरपालिकाको पक्षमा अथवा खानेपानी बोर्डको पक्षमा उसले फैसला गरिदियो। मन्त्री परिषदले डिसिजन गरिसक्यो, सम्बन्धित मन्त्रालयले डिसिजन गरिसक्यो, खानेपानी संस्थानले पनि ल तिमीले हेर्ने टेकओभर गर भनेर भनिसक्यो। तर अहिले के हो त भन्दाखेरि धरान नगरपालिकाले यसलाई आफूले एक्सेप्ट गर्न सकिरहेको छैन र यसलाई अझै पनि हामी ब्याक हुने हो भने मेरो चाहिँ अहिले पनि भनाइ के हो भने उहाँहरूसँग कुराकानीहरू गर्दा पनि त्यो क्षेत्रमा काम गर्ने साथीहरूसँग कुराकानी गर्दा पनि हेर्नुहोस्, यो वास्तवमा जेठैतिर लिएको भएदेखि अहिले प्रशस्त पानी छ। कहाँनिर लिकेज छ, कहाँनिर चाहिँ इन्टर कनेक्सन राम्रो भएको छैन, कहाँनिर कनेक्सन राम्रो भएको छैन, त्यसलाई राम्रो तरिकाले चेक गर्न सक्छ हैन। किन गर्न सकिरहेको छैन? हैन, अब यो चाहिँ के होला, अलिकति म सकिहाल्छु मेरा कुरा। अब त्यसले गर्दाखेरि के कुरा हो त भन्दाखेरि यसलाई अझै लिङ्गरिङ गरेर हामीले गयौँ भने हेर्नुहोस्, यो कार्तिकभरि हो यसो गर्न सकिने, मङ्सिरदेखि पानीको लिमिट घट्छ, तपाईँले गर्न सक्नुहुन्न। मङ्सिर पुस माघ फागुनसम्म त्यो स्थिति हुन्छ, हामी परीक्षण गर्न सक्दैनौँ। हेर्नुहोस् है, त्यहाँदेखि पछाडि तपाईँलाई चैतदेखि त हाहाकार मचिन्छ धरानमा। अब यही खालको हो भने अहिले हेर्नुहोस् न, सामान्य एउटा खरदारले चाहिँ यहाँ काबा लिएर बसिरहेको छ निमित्त होइन, भइरहेको अवस्था छ। हेनओभर टेकओभर कुरा छैन। अब रामकुमारजीलाई सुन्दैछु, उहाँले भन्दै हुन्छ अरे मलाई अदालतबाट चाहिँ के भने अब मुक्ति दियो भने हेनओभर गर्थ्यो होइन, त्यो खालको स्थिति। सचिव सुनिल तामाङ सर, यो चाहिँ संस्थान खानेपानी संस्थान र यता परियोजना खानेपानी परियोजना एडिपीको विषयको कारणले गर्दाखेरि चाहिँ खानेपानी समस्या धराने जनतालाई मार परेको छ। म तपाईँलाई यसमा के मात्रै जोड्छु भने यो आयोजना आउँदाखेरि आयोजना आउनु हुँदैन भन्ने पक्षमा हामी कोही पनि होइन। आयोजना चाहिन्छ, धरानमा खानेपानीको समस्या छ, आयोजना चाहिन्छ। हाम्रो भनाइ त्यो बेला पनि के थियो भने तर दीर्घकालीन हिसाबको ल्याऊ है, 2 अरब 16 करोड पैसा खर्च गरेर अल्पकालीन नल्याऊ, दीर्घकालीन यसलाई दीर्घकालीन स्वरूप प्रदान गर्न सकिन्छ। पहिला स्रोत दिगो हुनु पर्यो। हामीले स्रोतमाथि शङ्का उठाएको सबैभन्दा पहिला जमिन मुनिको पानी कतिको दिगो हुन्छ त यत्रो अरबौँ खर्च गरेर। त्यही चाहिँ तपाईँको 14 किलोमिटरमा हामीसँग चाहिँ अथा सप्तकोशी बगिरहेको छ। अब अहिले होइन, म सकिहाल्छु, त्यो बेलाको कुरा त्यति हो। तर विज्ञको हवाला दिएर यो चाहिँ 50औँ वर्ष केही हुँदैन, 1 करोड 52,20,000 लिटर त हामी दैनिक उत्पादन गर्ने हो भनेर त्यो बेला हामीसँग सम्झौता गरे 11 बुधे हो। अनि अहिले आएर के भइरहेछ भने अब यो सन् 2031सम्म, अब आउने सन् 2031सम्म न्यूनतम 16 घन्टा होइन, अधिकतम 24 घन्टा 7 मिटरको प्रेसरमा धारा खोल्ने बित्तिकै 7 मिटर माथि पानी जाने, त्यो प्रेसरमा पानी खुवाउँछु भनेर डिपिआर लेख्ने। अहिले प्रत्येक घरमा मोटर जडान गरेर पानी तान्नुपर्ने बर्सातको समयमा पनि। अहिले सर आफैले भन्दै हुन्छ अब मङ्सिर उत्तर लागेपछि हाहाकार हुन्छ। यो आयोजना सफल हो, उत्पादनै भएको छैन, पानीको स्रोतै छैन। तपाईँको भने जति पानी अलिकति त्यहाँ 62 लाख लिटर पानी उत्पादन भइरहेछ दैनिक। त्यसो मैले भन्न खोजेको होइन, यसका ड्रब्याक्सहरू कहाँ छन्? किनभने समय चाहिन्छ नि कुनै पनि कुरा, समय चिप्ल्यो भने हुँदैन। जस्तै वैकल्पिक 2टा पनि खने र यो तरिकाले यसको लेयर जुन हुन्छ पानीको होइन, त्यही त पानीको लेयर जुन हुन्छ त्यो लेयर पनि रिचार्ज हुन्छ, त्यसले कहिलेसम्म दिन्छ त्यो भिन्नै कुरा हो। र यो निकाल्न सकिन्छ भने त अहिले हामीले 2टा पर्सनल्ली उसले चाहिँ यहीँबाट पानी बिक्री गरिरहेको छ नि त, यसलाई त व्यवस्थापन पो गर्नुपर्छ राम्रो मेरो भनाइ चाहिँ। जस्तै भाटभटिनीले त्योभन्दा धेरै माथि निकालिरहेको छ, गरिरहेको छ चाहिँ पर व्यवस्थापन गर्न किन गर्दैन हो। यही कुरो चाहिँ कहाँनेरि बोर्डले, मेरो भनाइ खानेपानी बोर्डले, अब मेयर साहब अब त्यसको अध्यक्ष हुनुहुन्छ होइन, उहाँले बरु हिजोको कार्यविधिमा केही बेठिक छ भने, मेरो भनाइ है, यो सञ्चालनको कार्यविधिमा कुनै कुरा बेठिक छ, अपुग छ भने त्यसलाई चाहिँ के भने कार्यविधि पास गरेर वास्तवमा के हो त भन्दाखेरि यसलाई ग्रहण गर्ने, त्यहाँदेखि पछाडि रिचेक गर्ने,
चेक गरिसकेपछि त्यसका निमित्त के गर्न सकिन्छ, कहाँ कहाँबाट लिकेज छ त्यो गरेर अब अहिलेको मेयर साहबले त फेरि अब्जस लिन चाहनुहुन्न नि त, किनभने खानेपानी आएको छैन। के छ भने यसलाई अहिले यो आयोजनालाई ग्रहण गर्ने कुरा आएको छ नि होइन। हामीले के भनिरहेछौँ भने धरानवासी जनताको प्रतिनिधित्व गरेर हामी यसलाई चाहिँ आवाज उठाइरहेछौँ, ए बाबा डिपिआरमा भनेको जति पानी उत्पादन त गरेर देखाऊ जमिन मुनिबाट, त्यो त जनतालाई त्यति त प्रमाणित गरेर देखाऊ। तपाईँको चाहिँ त्यो फिल्टर मेसिनले बर्खामा हामीले धमिलो पानी खानुपर्ने, अब के गर्ने त्यो त प्रमाणित गरेर देखाऊ। अब के गर्ने त्यसो यो नगरिकन यथास्थितिमा यो आयोजना जिम्मा लिएर अनि भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिने, यो आयोजना असफल हुनेलाई कारबाहीको दायरामा ल्याउनु पर्छ पर्दैन? राजनीतिक दलहरू पनि भ्रष्टाचारमा चाहिँ यो परियोजनामा अनि हो मैले जोडेँ नि, सत्तारूढ पार्टी चाहिँ विकासको भएका चाहिँ ढिला सुस्ती भ्रष्टाचारको विरुद्धमा बोल्नै नहुने कल्चर डेभलप होइन। मैले भन्नु खोजेको खानेपानी परियोजनाको विषयमा राजनीतिक दलका नेताहरू पनि भ्रष्टाचारमा मुसिएको छन् भन्ने कुरा चाहिँ आएको छ। अब त्यो चाहिँ अख्तियारमा हामीले उजुरी हालिरहेका छौँ, को संलग्न भएको छ होइन, कसले भ्रष्टाचार गरे भन्ने कुरा उहाँहरूले चाहिँ छानबिन गर्ला, अनुसन्धान गर्ला। अघि उहाँले 2 पल्ट क्लिन चिट भयो भन्नुभएको छ। त्यो चाहिँ कस्तो हो भने सुरुमा यो निर्माण चरणमै केही उजुरीहरू परे होइन, जनसरकारको तर्फबाट उजुरीहरू पर्यो। त्यो बेला निर्माण चरणमा भएको चाहिँ अवस्थामा चाहिँ अख्तियारले यसलाई गहन ढङ्गले हेर्दैन, अख्तियारले हेर्दैन, खालि त्यतिखेर क्वेसन गर्छ। यस्तो यस्तो कुराहरू आएको छ, यो हो के हो भनेर क्वेसन गर्छ यहाँ सम्बन्धितलाई, नगरपालिकालाई, आयोजनालाई। उहाँहरूले होइन भनेर जवाफ दिन्छ, जवाफ पनि त्यस्तै दिएको छ होइन। डिपिआरमा भएको भन्दा बढी पानी उत्पादन भएको लेखेर दिनुभएको छ अख्तियारले उहाँले। अनि त्यो भएपछि अख्तियारले फाइल क्लोज गर्यो। अब अहिले निर्माण सम्पन्न भयो। अहिले हामी भन्दैछौँ निर्माण नै सम्पन्न भइसकेपछि कहाँ कहाँ चुक्यो त हामी? पानी उत्पादन यति भनेको थियो, यति मात्रै भयो। यतिको प्रेसर हुन्छ भने त यति मात्रै भयो। फिल्टर मेसिनको क्षमता यति थियो, अहिले यति मात्रै भयो होइन। थप 2वटा वेल डिपिआर बाहेक होइन चाहिँ बनाउने काम गरियो, त्यो व्यवहार थप्ने काम गरियो होइन। यावत कुरा छ नि धारा जडान। यसो गरी यो खानेपानीको परियोजनाको सम्बन्धमा ठ्याक्कै यहाँहरूको भूमिका दलको तर्फबाट कस्तो हुन्छ? यसलाई असफल नै भएको छ, धरानी जनताको बुझाइ पनि त्यो छ होइन। अब यसलाई सफल बनाएर लैजाने कि यसलाई यहीँ छोडिदिने अर्को विकल्प? डिपिआरमा भनेको जति कुराहरू जे कुरा बोलेको छ डिपिआरमा, हामीले त तपाईँको चाहिँ 22.7 मिलियन US डलर खर्च गऱ्यौँ यो आयोजनालाई। त्यति उसले डिपिआर बमोजिम त्यति दिएपछि, हामीले त्यति खर्च गरिसकेपछि हामीलाई भनेको सामान दिनु पऱ्यो कि परेन? त्यो त दिनु पऱ्यो नि त, त्यो दिलाउनु पऱ्यो नि अहिलेको नगर नेतृत्वले, यहाँको राजनीतिक दलहरूले। जस्तो छ त्यस्तै यथास्थितिमा जिम्मा लिने। नेतृत्व कसको छ? यहाँहरूको पनि छ त। ल दलको पनि त भूमिका हुनु पऱ्यो नि त। दलको भूमिका किन बोल्दैन यो कुरामा? नेकपालाई नबोल्ने भन्ने आरोप आयो। होइन, मलाई त यस्तो लाग्छ उहाँले त के होइन जिम्मा लिइहाल्नुपर्छ नि दबाब दिइरहेको छ। मेरो भनाइ चाहिँ के हो भने अब यो धरानको एउटा कल्चर के आएको छ भन्दाखेरि, अब म करिब 41 सालदेखि यहाँ बस्छु। धरानमा करिब नयाँ कुरा आउँदाखेरि विरोध आउने, हेर्नुहोस् है होइन। त्यसलाई बस पार्ककै कुरा उठेको छ नि होइन, एयरपोर्टकै कुरा तपाईँलाई भन्नुहोस्। अब तपाईँले सेउती र सर्दुको कोराइडोरको कुरा उठाएको छ, ती विरोध उठाएको। धरान त विरोध गर्नेहरूको सहर भनेर एउटा अर्को तरिकाले नामले पनि चिनिन्छ। तर अब यसको राम्रो नाम पनि थियो, अहिले करिब त्यो देखिन्छ। त्यसको कारणबाट हरेक प्रोजेक्टहरू चाहिँ यहाँका प्रोजेक्टहरू विफल भएका छन् हेर्नुहोस् होइन। अब त्यहाँ यो के हो त भन्दाखेरि एउटा न एउटाले विरोध गर्ने। अब मेरो चाहिँ भनाइ अहिले पनि के हो भने, हाम्रो पार्टीको कुरा के हो भने, जुन तरिकाले हामी चाहिँ अहिले यो स्थितिमा आइपुग्यौँ, अब सेटब्याक भएर जान सक्ने सम्भावना छैन। भ्रष्टाचारको निमित्त उहाँहरूले अख्तियारमा लाउनु भएको छ। प्रमाणित हुन्छ भने उनीहरूलाई कारबाही हुनुपर्छ, जोसुकै होस् कारबाही हुनुपर्छ। यदि इन्द्रबहादुर राई पनि हुनु पर्यो होइन, कारबाही हुनु पर्यो। र अब त्यसलाई चाहिँ के हो त भने, हामी सेटब्याक हुन सक्दैनौँ। हामीले सेटब्याक भएर गयौँ भने त त्यो ऋणका ऋण रहने भयो होइन। त्यहाँदेखि पछाडि जनताहरूले पानी पनि नपाउने भयो। अब अहिले तपाईँलाई यहाँको संस्थानलाई म भनौँ न, अब अहिले संस्थानले यहाँ जिम्मा लगा भनेर आइसके पछाडि अब खानेपानी संस्थान यो धरान शाखाले एउटा टुटी पनि दिँदैन। त्यो त खानेपानी उता बिग्रिन्छ नि त, त्यो बिग्रेको कसले बनाउने? यता लिएको पनि छैन, ऊ पनि चाहिँ के भने हामीलाई त भोलि पर्सि कहिले दिनुपर्ने हो, हामी त दिइहाल्ने हो भनेपछि जिम्मेवार चाहिँ को हुने? भनिसकेपछि मेरो चाहिँ भनाइ, जसले भनौँ न भ्रष्टाचार गरेको छ, प्रमाणित हुन्छ, उनीहरूलाई
कारबाही हुनु पर्यो, त्यसले गर्छ भने। नभए मैले भने 2 खेपसम्म क्लिन चिट। यसमा त सुजेन्द्रजीलाई म एउटा कुरा पनि के भन्न चाहन्छु भने उहाँहरू त वास्तवमा जनप्रतिनिधि आएनन्, केही कुरा भएनन् भन्दा पनि अनुगमन समितिको संयोजक लगायत सदस्यहरूले यसलाई पछिसम्म फलोअप गर्नु पर्यो। यो चाहिँ के हो त भन्दाखेरि उहाँहरूले पनि घचघचाउनु भएन, किनभने अनुगमन समिति त थिँदै थियो, किनभने त्यो चाहिँ प्रोजेक्ट सफल भइसकेको थिएन, ह्यान्डओभर भइसकेको थिएन होइन। हो त्यो कुराबाट उहाँहरू पनि चुक्नुभयो, अनुगमन समिति होइन, त्यसको नेतृत्वको हिसाबले उहाँ अलिकति चुक्नुभयो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब ल भन्नुहोस् त हामी सेटब्याक हुन सक्दैनौँ र त्यो गल्ती गर्नेलाई त्यो खालको तरिकाले दिएर यसलाई अब समायोजन गरेर जानु नै प्रश्रय हुन्छ जस्तो मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ। सुरेन्द्र तामाङ सरसँगै म जोडिन चाहन्छु। खास गरी अब यो खानेपानी परियोजनालाई सफल बनाउन के गर्नुपर्छ? त्यसो भने यो असफलै भयो भनेर छोडिदिने कि? म त के भन्छु भने एडिबीले अरू लगानी गरेर पनि डिपिआरमा भनेको जति पानी उत्पादनको विवरणले अवस्था सिर्जना गर्नुपर्छ सबभन्दा पहिला संस्थानले थप लगानी गर्नु पर्यो होइन। हामी त्यो त क्षतिपूर्ति छ नभए हामी धरानले किन जिम्मा लिने? पानी नआउने, हावा मात्रै आउने आयोजना जिम्मा लिने, त्यत्रो खर्च गरेर हामीले ऋण आउने, ऋण तिर्नुपर्ने, त्यसको किन तिर्ने धरानवासीलाई ऋण? पहिला पानी त आउने वातावरण बनाउनु पऱ्यो नि त होइन। हामीले त्यही बेला भनेको थियौँ है, यो स्रोतमाथि हामीलाई शङ्का छ धरानवासीलाई, चतरा जाउँ यो पैसाले चतराबाट पानी ल्याउन सकिन्छ भन्दाखेरि होइन, जबरजस्ती हामी 50औं वर्षको ग्यारेन्टी दिने। अहिले तपाईँको आयोजना सकिसकेको छैन, पानी छैन होइन। अनि तपाईँले रातारात तपाईँको आचार संहिता मिचेर 2टा वेल खनियो डिपिआर भन्दा बाहेक, त्यो थप व्यवहार भयो। आज त्यो वेल पनि तपाईँको चाहिँ आफै अनुगमन समिति संयोजक म त आयोजनाले अनुगमन समितिका संयोजकलाई, अनुगमन समितिलाई, संयोजक भनौँ व्यक्ति नै नहोस्, समितिलाई चाहिँ समन्वय गर्नुपर्छ कि पर्दैन? कुनै योजना थप्नु पऱ्यो भने केही छलफल नगर्ने, नबोलाउने, निषेध गरेर हिँड्ने अनुगमन समितिले त आन्दोलन गर्दैन नि होइन। अनुगमन समितिले आन्दोलन गर्दैनन्, अवेरनेस गर्न सक्थ्यो। तर के छ भने हामीले अनुगमन समिति मार्फत आन्दोलन नगरे तापनि अवेरनेस कुरा पत्र पत्रिका माध्यममा हाम्रो कुराहरू खबरदारी गरेका छौँ, अख्तियारमा उजुरी हालेका छौँ, गरिरहेका छौँ होइन। लकडाउनको समयमा जति गर्नुपर्ने हामीले गरेका छौँ। तर यहाँ विशेष गरी यो समस्याको समाधान गर्नको लागि दलहरू कुन बिन्दुमा जानुपर्छ? दलहरू तपाईँको चाहिँ के छ भने अघि उहाँले भन्नुभयो नि, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, पछि हट्न सकिँदैन भनेर पछि हामीले हट्नुपर्छ भनेको पनि होइन। तर आयोजनाले भनेको कुराहरू कति पानी उत्पादन गर्छु भनेको त्यो भूमिगत स्रोतबाट होइन, कुन स्तरको पानी वितरण गर्छु भनेको त्यो पानीको क्वालिटी होइन, त्यसको चाहिँ क्षमता सन् 2031सम्म त उनीहरूले कमिटमेन्ट गरेको कुरा हो नि त। त्यहाँसम्म पुग्ने अवस्थाको ग्यारेन्टी चाहिँ आयोजनाले दिनुपर्छ कि पर्दैन? हामीले जिम्मा लिनुभन्दा अगाडि तपाईँले घर बनाउनु ठेकदार दिइसकेपछि घर पूर्ण भएको, सम्पन्न भएको भएपछि घर जिम्मा लिने हो नि त होइन। घर बनाइदियो, छत बिनाको चाहिँ बनाइदियो भने त्यो जिम्मा लिनुहुन्छ? पैसा त तपाईँले दिइसकेको हुन्छ। त्यसकारण कुनै पनि काम जिम्मा लिइसकेपछि त्यसलाई पूर्ण रूपमा सम्पन्न गरेपछि मात्रै जिम्मा लिनुपर्छ। सम्पन्न भएको छैन भने सम्पन्न गर्न लाउनुपर्छ। को हो त्यो जवाबदेही? एडिबी हो होइन, नेपाल चाहिँ खानेपानी मन्त्रालय हो कि को हो त्यो जिम्मेवार निकाय? त्यसले यसलाई हामीलाई भनेको कुरा गर्नु होइन भने क्षतिपूर्ति दिनु पर्यो। हामीले त्यो 100% ऋण बोक्नु परेन होइन। त्यो केही न केही त हुनु पऱ्यो नि त। यथास्थितिमा जिम्मा लिन दबाब दिने नेकपा जस्तो एउटा जिम्मेवार पार्टीले त्यो त भएन। तपाईँको चाहिँ नगर परिषदै बहिष्कार गर्ने, कार्यपालिकै चलन नदिने भन्ने हुन्छ। यस्तो आयोजनामाथि यत्रो ठुलो चाहिँ असफल जनतामाथि ऋण बोक्ने कार्यक्रम हुँदाखेरि अनि किन आयोजनाहरू विवाद हुन्छ धरानमा? पहिला थिएन भन्नुहुन्छ नि। यहाँ विरोधको संस्कार विकास के छ भने लाद्ने काम भयो क्या। बसपाक सबैलाई चाहिन्छ, तर बसपाक कहाँ हुनुपर्ने हो होइन। बसपाको विषयमा अल्पकालीन योजना ल्याउने हो, त्यही पैसाले दीर्घकालीन हुन्छ भने त्यो बेला बसपाक किन विवाद भयो भन्दा होइन, कर्मचारीहरूले सबै जग्गा किनेर त्यहाँ व्यापार गर्ने। अनि बसपाक पनि अल्पकालीन सानो आकारको। अब 17 रविनी पार्कमा लाँदाखेरि 17 नम्बरमा लाँदाखेरि तपाईँको चाहिँ 100औं वर्षसम्म जतिसुकै चाहिँ सहरी साधन बढे पनि, जनघनत्व बढे पनि व्यवस्थापन हुने बसपाक बन्न सक्ने त्यहाँ नलाने। अनि यहाँनिर चाहिँ बसपाक निर्माण गर्न खोज्दै भनेपछि त्यहाँ पनि अल्पकालीन। अब पानीको निर्माण
वर्षौँ जुगो पुग्ने गरी गरौँ न, यो पैसाले पुग्ने छ भने होइन जमिन मिल्नु अल्पकालीनै गर्ने। इन्द्र सर, नेकपा अब तपाईँलाई बाइपासको कुराको भयो, दलहरूभित्र सहकार्य छ। अब हामी यो चाहिँ हाइवे बाइपास गर्नुपर्छ, ठुलो क्षति हुने भयो जनजनको भनेर भन्दैछौँ। अब नेकपाले रातारात तपाईँको चाहिँ नगर परिषदको चाहिँ अघिल्लो राति निर्णय र 80 फिटको बाटो बनाउने भनेर निर्णय गर्छ। त्यही कुरा नीति तत्त्व कार्यक्रममा चाहिँ तपाईँको चाहिँ घोषणा हुन्छ होइन। 80 फिट आवश्यकता हो कि होइन, 80 फिटभित्र के हो, तपाईँको चाहिँ सेटब्याक सहित हो कि होइन, कति लेनको हो, के लेन, त्यो सारा कुरा कुनै छलफलै नगरिकन एकपक्ष ढङ्गले चाहिँ अगाडि बढेपछि विवाद बढ्छ। अहिले यहाँ पनि त्यो बाटोको विवाद भइरहेछ। सेउती करिडोरको निमित्तमा त्यहाँ सुकुम्बासीहरूको कति क्षति हुन्छ त्यो बारे छलफल नगरिकन, सुकुम्बासी जनतासँग कुनै किसिमको परामर्श नगरिकन विकास लाद्ने काम हुँदाखेरि विवाद भइरहेछ। विकास चाहिन्छ, सबैले विकास हुनु हुँदैन कसले भनेको छ, विकासकै लागि यत्रो सङ्घर्ष भइरहेछ। तर के छ भने त्यसले कमभन्दा कम क्षतिमा होइन त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ विस्थापित हुने परिवारहरूलाई होइन कसरी स्थापित गर्ने, कहाँ स्थापित गर्ने भन्ने बारेमा सबै समग्र रूपमा छलफल गरेर विकासको चाहिँ योजना बनाउनु पऱ्यो नि, त्यो अनुसारको बजेटिङ हुनु पऱ्यो नि होइन। अनि तपाईँको करिडोरको बजेट चाहिँ तपाईँको चाहिँ के अरे सेउती करिडोरको बजेट चाहिँ 10 करोड, अनि क्षति चाहिँ तपाईँको चाहिँ 60-70 करोड बनाउने हो भने इन्द्र सर, खास गरी यहाँको दृष्टिकोण के हो? अब बाइपास, त्यसपछि एयरपोर्टको विषयमा म अहिले सुनेर सरसँग केही बेरमा आउनेछु, बस पार्कको विषयमा, सुकुम्बासीको विषयमा के हो खास गरी दृष्टिकोण? होइन, हाम्रो त पहिले नै स्पष्टता पनि हो। सुकुम्बासीहरू जसलाई हामीले भन्ने गरेका छौँ बसोबासलाई, उहाँहरूलाई पनि व्यवस्थित तरिकाले चाहिँ कुनै न कुनै सेटल गर्नुपर्छ, वैकल्पिक रूपमा दिनुपर्छ। अब धरानै मात्रै त्यस्तो सायद मलाई लाग्छ नगर, उसैले उसले चाहिँ के भने पहिलो नगरसभाको अथवा बोर्डको बैठकबाट घर नम्बरलाई स्टार्ट गर्यो। पहिले त पहिचान हुनु पऱ्यो नि, त्योभन्दा अगाडि गरेका कुराहरूलाई हेर्ने, पुनः थपिने काम नहोस् र 72सम्मकोलाई व्यवस्था गर्ने, त्यो गरेर उहाँहरूप्रति चिन्तित हो। आखिरी जो भयो भने जनता हो, कुरा भन्नु होला। एयरपोर्टको विषयमा के हो? अब एयरपोर्टको विषयमा पनि अब हामीले अब नेकपाले त्यति बेला एक खालको प्रस्ताव हामीले राखेका थियौँ यतिसम्म, जस्तै त्यहाँको चाहिँ नि जो सुकुम्बासी साथीहरू यो पनि हुन्छ। अब यो विगत कुरा नगर, अब के चाहिँ भने जनताले विश्वास गर्न छोडे, अब बन्छ कि बन्दैन यहाँको तर्फबाट के हुन्छ? यो धेरै अप्ठ्यारो कुरा छ। जस्तै अहिले बन्दैन होइन, बन्दैन भन्ने कुरा त हुँदैन होइन, नबन्ला भन्ने कुरा, तर विवादै भइराख्ने क्या, एक पछाडि अर्को आशा नगरे हुन्छ। आशा त नगर्ने भन्ने कुरा होइन, गर्ने हुन्छ। जस्तै अब के हो त भन्दा धरानमा एयरपोर्ट भइदियो भने एउटा कुरा सबभन्दा राम्रो के हो त भन्दा तपाईँलाई कुरा बुझ्नु होला, सबैभन्दा भनेको चाहिँ यो माउन्टेन सिन र यहाँ आएर प्लेन बस्ने, एक रात त बस्नु, कञ्चनजङ्घा कोराइडोरबाट सुरु गरौँ, अपि हिमाल पुग्दाखेरि करिबन भनौँ न 45 मिनटदेखि 55 मिनटसम्ममा सकिदिन्छ। तर अब हिउँदमा तपाईँ विराटनगरै आएर ल भनौँ न माउन्टेन फ्लाइट चलाउँ, किनभने ढुसे बसिदिन्छ। यो सम्भावनाको छ होइन, एयरपोर्ट बन्छ कि बन्दैन? अब यही खालको विवाद हो भने बन्दैन। अब अहिले के हो त भन्दाखेरि 7.5 मात्रै भनिदिनुहोस् धराने जनतालाई आशा छ कि छैन अझै पनि? होइन, यसको निमित्त त गर्नुपर्छ होइन। यो कहाँ कहाँ रहेका लुज पोलहरू छन्, तर आयोजनाको नाम दिएकै एउटा सक्सेस हुँदैन, अरूलाई हुन्छ भनेर पनि कसरी भन्न सक्नुहुन्छ तपाईँ मिडियामा? एयरपोर्ट बन्छ। एयरपोर्टको विषयमा हामीले यो अस्तिको चाहिँ नगर परिषदको ताका चाहिँ हामीले के भनेको थियौँ भने एयरपोर्ट बन्ने हो कि होइन, हाम्रो मेयर साहबलाई पनि स्पष्ट भनेको छ, एयरपोर्ट बन्ने अवस्था हो कि होइन। एयरपोर्टको विषयलाई चाहिँ राजनीतिक दलले खालि तपाईँको चाहिँ भोट माग्ने एउटा साधनको रूपमा प्रयोग भइरहेछ। हरेक पटक हरेक निर्वाचनमा 1 नम्बरमा एयरपोर्ट ल्याउने भन्छ होइन। अनि जितेर गइसकेपछि त्यो एयरपोर्टको उच्चारण पनि हुँदैन। त्यस कारण एयरपोर्टको बारेमा जनतालाई यसरी ढाँट्नु छल्नु पाइँदैन, टुङ्ग्याउनु सो केस। बन्छ भने यो कार्यालय बन्छ, यसको कार्यक्रम अगाडि बढ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो होइन। बन्दैन भने यो क्लोज गर्नु पऱ्यो। अब त्यहाँ वैकल्पिक विकास निर्माणको योजना के हुन्छ त्यो ल्याउनु पऱ्यो। एयरपोर्टको कुरा अन्त हुनुपर्छ है भनेर हामीले प्रस्ताव राख्यौँ होइन। त्यही कुरा नीति तथा कार्यक्रम बन्ने क्रममा काङ्ग्रेसको तर्फबाट मेयरबाट प्रस्तुत भयो होइन, त्यो पेश भएको छ त्यहाँ। तर पछि नीति तथा कार्यक्रम प्रस्तुत हुने बेलामा अब यहाँ के भन्दाखेरि अब यो राजनीति भयो, फेरि प्रदेशबाट पनि अलिकति एयरपोर्टको भनेर
कार्यक्रम हाल्यो धरानको एयरपोर्टको बारेमा होइन त्यो भएको हुनाले यहाँ पनि एयरपोर्टको कुरा छुहायो जनतालाई फेरि आश देखाउने काम गरेको छ तर फिजिबिलिटी स्टडी पनि भएको छ नि त यसको तर एयरपोर्टको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जग्गा पुग्दैन भनेर विज्ञहरूले चाहिँ भन्ने होइन अनि हामी दलहरूले चाहिँ एयरपोर्टको तपाईँको चाहिँ कुरालाई चाहिँ फेरि उठाइराख्ने चुनावी काम चाहिँ भइरहेछ त्यस कारण यसको चाहिँ अन्त्य गरिनुपर्छ है अब यहाँ छोटकरीमा भनिदिनुहोस् बस के अरे एयरपोर्ट बन्छ कि बन्दैन अब एयरपोर्ट आवश्यक हो हो तर तपाईँको चाहिँ नि बन्ने एयरपोर्ट धरानमा बन्छ भनेर मलाई विश्वास छैन अब आशा नगरे हुन्छ नागरिक तथा उड्डयन मन्त्रालयले पनि यहाँले यति भनिदिनुहोस् अब आगामी चुनावमा फेरि पनि एयरपोर्टको एजेन्डा उठ्दैन यहाँको चाहिँ पार्टीबाट एयरपोर्ट अब बन्न सक्ने के अरे काङ्ग्रेसकै नेतृत्वमा तपाईँको जीवनबहादुर साई नागरिक तथा उड्डयन मन्त्री हुँदाखेरि बजेट छुटाएर फिजिबिलिटी स्टडी गऱ्यौँ होइन त्यतिखेर पनि के यति भनिदिनु न अबको चुनावमा ड्रोन उडाउने काम त भयो एयरपोर्ट आउँछ कि क्या भन्ने त भयो तर एयरपोर्टको लागि पर्याप्त जग्गै छैन भनिरहेछ त्यसले अन्तर्राष्ट्रिय एयरपोर्टको मापदण्डै मिट गर्दैन भनेको छ धरान नगरपालिकाले जग्गा दिनै सक्दैन धरान नगरपालिकाले त्यहाँका चाहिँ जनताहरूलाई मुआवजा दिन सक्दैन मन्त्रालयले सरकारले मुआवजा दिन्न भनिरहेछ के यो सम्भव छ त नगरपालिकाले मुआवजा दिन नसक्ने उताबाट सरकारले चाहिँ राज्यले मुआवजा नदिने भनिरहेछ भने कसरी बन्छ त यो त्यस कारण यसको च्याप्टर क्लोज गरेर त्यो जग्गामा अर्को वैकल्पिक विकास निर्माणको कामलाई अगाडि बढाउनु पर्यो हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ र फुलबारी बहस कार्यक्रममा आजका अतिथिहरूसँग रहेर केन्द्रित भएर धरानको विकासमा यहाँहरूको भूमिका कस्तो रहन्छ भनेर छलफल गरिरहेका छौँ अब हामी यहाँहरूकै दलले चुनावी प्रतिबद्धता गरेको कुरालाई अलिकति छोटकट रूपमा यहाँ छलफल गर्न चाहन्छौँ खास गरी करको विषयले गर्दाखेरि उपनिर्वाचनमा नेकपाले हार बेर्नु परेको छ भनेर चाहिँ निचोड निस्केको छ एकदम होइन यहाँहरूले काङ्ग्रेसले पनि त्यही एजेन्डालाई प्रमुखता दुईटा मुद्दा कर र खानेपानीलाई सडक तर तपाईँसँगै म करको विषयमा यहाँहरूले समायोजन गर्छु घटाउँछौँ बढी भएको छ भन्नुभयो मेयरले म यो विषयमा के भन्न चाहन्छु भने करको कुरामा काङ्ग्रेसले त एजेन्डै बनाएको थियो घटाउँछु भनेर चुनावको परिणाम आइसकेपछि हाम्रो मेयर साहबले चाहिँ नि तपाईँको चाहिँ नि नगरपालिकामा आफ्नो चाहिँ काम जिम्मेवारी वहन गर्नुभन्दा अगाडि नै नेकपाका चाहिँ नेतृत्व तहबाट जनप्रतिनिधि नगरपालिकाका नेकपाका जनप्रतिनिधिहरूलाई निर्देशन जारी भयो कर घटाउनु भनेर होइन त्यसपछि करको एउटा चाहिँ समायोजन समिति बनायौँ अब त्यहाँ पनि नेकपाकै चाहिँ 15 नम्बर वार्डको अध्यक्षको नेतृत्वमा त्यो समिति बन्यो त्यो समितिले सुझाव दिने भनेको छ होइन केही सुझावहरू दियो त्यो सुझावहरू हुबहु कार्यान्वयन भएन पारित भएन अब नेपाली काङ्ग्रेससँग त्यसलाई पारित गर्ने सङ्ख्याको चाहिँ कार्यपालिकामा त्यो सङ्ख्या छैन नगर परिषदमा त्यो उसको हैसियत त्यहाँ पुग्दैन होइन टेम्पोको लगायत केही करहरूमा के करहरू समायोजन हुने र केहीमा छुट हुने त्यो छुट पनि लकडाउनको कारणबाट छुट हुने मात्रै भइरहेको छ होइन त्यसकारण दुईटा दल बिचमा यो जनताको चाहिँ मुद्दाहरू जनतालाई सामु हामीले जे बोलेका छौँ त्यो पुरा गर्नको निम्ति दुई दल एक ठाउँमा बसेर होइन सहकार्य गर्नुको विकल्प छैन यो चाहिँ काङ्ग्रेसले पो जस लिने कि भन्ने होइन क्या जनतालाई सेवा सुविधा दिने कुरामा हामी एक ठाउँमा किन नबस्ने होइन हामीले यसो भनेका छौँ अब त्यसको बारेमा पनि हामीले एउटा उहाँले उठाउनु भयो विज्ञप्तिको कुरा हाम्रो नेतृत्वबाट उठेको विज्ञप्ति अब त्यसलाई वास्तवमा के हो भने त्यो रियलाइजेसन हो कुरा बुझ्नु होला जनतालाई त असर परेको थियो नि कर बढाएर त तपाईहरुको जस्तै हामीले त्यति बेला पनि के हो भन्दाखेरि हाम्रो नीति चाहिँ कर बढाउने भन्दा पनि करको दायरा बढाउनुपर्छ सही भन्नुको अर्थ किनभने एउटालाई धेरै लाउने भन्दा पनि सबैलाई करको दायराभित्र चाहिँ तर किन ल्याउन सक्नु हो यो ल्याउने कुराभित्र नै के कुरा रह्यो त भन्दाखेरि त्यो अन्तिममा पास गर्दाखेरि त्यो हिसाबले गयो त्यहाँदेखि पछाडि त्यसका केही विरोधहरू आए र हामीले के उठायौँ भने यसको बेला आइसके पछाडि यसको समायोजन गर्नुपर्छ उहाँले पनि कुरा उठाउनु भयो होइन वास्तवमा यसलाई समायोजनमा जानुपर्ने नै अवस्था देखियो भन्ने खालको कुराहरू आयो अब त्यो करलाई पछिबाट त हामीले रियलाइज गरिवरी
त्यो कुरा दिएकै छौँ। अब हाम्रो पार्टीको नेतृत्वले गरेको कुरा हो, प्रेस विज्ञप्ति निकालेको छ होइन। त्यो आधारबाट यसपटकको उभित्र पनि हामीले दिएका छौँ। त्यो कति कार्यान्वयन भयो, कति कार्यान्वयन भएको छैन, हुनेवाला थियो अथवा केही कुराहरू भएको थियो उहाँले भने जस्तै यो अर्को महामारी आएर त्यसको चाहिँ प्र्याक्टिसमा जान सकेन होइन, अब गएको छैन होला। अब त्यसले गर्दाखेरि यो सबै कुरालाई अब तपाईँको के छ भने कर बढाएपछि सेवा अथवा विकास पनि बढ्नु पऱ्यो नि। कर के को लागि बढाउने भन्दा जनप्रतिनिधिको सेवा सुविधा बढाउनलाई कर बढाउने, गाडी किन्ने, इन्धनको चाहिँ क्षमता बढाउने, उनीहरूको भत्ता बढाउने। जनताले कर वृद्धि गरिसकेपछि त कर थपिसकेपछि त जनताले सेवा पनि पाउनु पऱ्यो नि, अनि नयाँ विकासका योजनाहरू पनि पाउनु पऱ्यो नि। कर बढाएर नेकपालाई चाहिँ नेकपाको भविष्यमाथि प्रश्न चिन्ह खडा गर्यो। त्यस्तो पनि भन्नु हुँदैन। कतिपय कुराहरू गर्दै जाँदा यो प्र्याक्टिस हो सबभन्दा ठुलो कुरा। कुरबन्धन हामी धेरै कुरा सिक्दैछौँ होइन। हामीले 15 वर्षसम्म त अब जनप्रतिनिधि बेगर चलाइयो, नगरपालिका चलो। तर जनताको गुनासो त मेन त्यही भयो नि त। जस्तै एउटा भन्नुको अर्थ के हो भने यसलाई अलिकति विकसित मुलुकहरूको कुरालाई ल्याउन खोजेको हामीले त्यति बेला। किनभने मान्छेलाई अथवा नगरवासीलाई करको दायराभित्र ल्याउँ, त्यो अनुसारको सुविधा दिउँ। चुनावी प्रतिबद्धता यहाँहरू जुन रूपमा गर्नुहुन्छ नि जनता सामु, तर सत्तामा गइसकेपछि चुनाव जितिसकेपछि त्यो बिर्सिनुहुन्छ अनि आफ्नै तरिकाले चाहिँ कुद्नु होइन। केही कुराहरूमा कमी कमजोरी भयो। जस्तै हामीले फर्स्ट फेजमै त्यति बेला के भनेको थियो भने हामी स्थानीय तपाईँकै मेयर उपनिर्वाचनमा चाहिँ प्रकाश राईले पनि भन्नुभएको थियो कर चाहिँ बढाएको हामीले महसुस गरेका छौँ, चाहिँ त्यो महसुस गरेको कारणले घटाउँछु भन्नुभएको थियो होइन। अब चाहिँ काङ्ग्रेसले त मुख्य एजेन्डै बनाएको थियो कर घटाउने भनेर, तर दुवै दलको एउटै एजेन्डा घटाउने नै भन्ने थियो, जनतालाई मार पऱ्यो भन्ने थियो, तर पनि घटेन। अहिले जस्ताको तस्तै छ। जस्ताको तस्तै छ। वास्तवमा के हो त भन्दा कार्यान्वयन थलोभित्र अहिले पनि समस्या हो। अघिको कुरा आयो नि, वास्तवमा चुनावी प्रतिबद्धता किन प्रतिबद्धता हुँदाखेरि पनि कार्यान्वयन थलोभित्र र निर्णयको थलोभित्र वास्तवमा यो चाहिँ के हो भने यसलाई एकाकार गरेर जान नसकिरहेको अवस्था हो। हस्, यहाँहरू दुवैजनालाई रेडियो कार्यक्रम फुलबारी बहसमा धन्यवाद छ। यहाँले एकदमै महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू धरानको विकास र समृद्धिका लागि दिनुभएको छ। धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँ लगायत फुलबारी यो रेडियो धरानको फुलबारी बहस कार्यक्रम मार्फत धरानवासी जनसमुदायहरूलाई म पनि समक्ष हामीले चाहिँ अहिलेको धरानको जल्दो बल्दो विषयहरूमा जुन एउटा कुरा राख्ने अवसर प्रदान गरिदिनु भएको छ। पक्कै पनि हाम्रो यो चाहिँ कार्यक्रमबाट हाम्रो विचारहरूबाट कम्तीमा राजनीतिक दलहरूमा एउटा चाहिँ एकता, सहमति, सहकार्यको भावना विकास हुन्छ भन्ने विश्वास लिँदै पुनः धन्यवाद दिन चाहन्छु। हस् इन्द्र सर, मैले पनि त्यही जस्तै अब सबभन्दा पहिले त यो तपाईँहरूको कार्यक्रम अब रेडियो धरान र त्यस अन्तर्गतको यो फुलबारी बहस कार्यक्रमका मित्रहरूलाई जुन हामीले आफ्ना कुराहरू राख्न एउटा अवसर प्रदान गर्नुभयो, यो टिमलाई मेरो पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद। र हाम्रा कुराहरूलाई अब यो भित्र एउटा बहस छलफल गराएर दिने अवसर दिनुभएको छ। अब केही बहस सुरु हुन्छ भने पनि त्यसभित्र बहस गर्ने। अब हामी यो आशावादी रहौँ धरान जनता, अब धरानको विकास र समृद्धिमा राजनीतिक आस्था विचारभन्दा पनि धरानी जनताको विकासमा साझा रूपमा अगाडि बढ्छौँ भनेर यहाँहरू अहिले यही कार्यक्रम मार्फत हात मिलाउन सक्नुहुन्छ होइन। अब कोअर्डिनेट कसरी भएर जाने हो, जस्तै किनभने राजनीति अब धरानको साझा विकास अघि नै मैले यसको बारेमा भनेको छु। कार्यान्वयन गर्ने थलो जनप्रतिनिधिहरू कुरा भन्नु होला। अहिले हामीलाई जनप्रतिनिधिको उता नलाउँ, तपाईँ दल हुन्छ कि काङ्ग्रेसको तर्फबाट उहाँ हुन्छ नेकपा तर्फबाट यहाँ होइन। दल त हामी चाहिँ के भने त्यस्तो एउटा प्लेटफर्म, त्यस्तो खालको अवस्था साझा यति मात्रै साझा विकास र सहकारीको लागि किन बस्नु, हातेमालो गर्न सकिहाल्छ नि, सक्नुहुन्छ, सकिन्छ हात मिलाएर किन नसक्नु, सकिहाल्छ अहिले। अब किन साझा विकासको निमित्त त गर्न सकिहाल्छ। धन्यवाद छ यहाँहरूलाई। यो कार्यक्रम तयार गर्नका लागि सहयोग गर्ने संयोजन भूमिका निर्वाह गर्ने पारस काममाङ राई लगायत धरान 15 का विशाल राई, धरान 11 का सम्पत राई, धरान 15 कै लीला दाहाललाई विशेष गरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता फेरि पनि अर्को अङ्कमा
समसामयिक विषयवस्तुमा छलफल गर्ने बाचासहित बिदा हुन चाहन्छु। हस् त, नमस्कार। विष्णु मार्ट एन्ड होलसेल सेन्टर, धरान 11 विष्णु चोक, मोबाइल 98 520 62 166 र 98 053 06 628।